हाम्रो टाइममा साइबरमा जाने पस्ने हुन्छ हाइकिङ एकदम मन पर्थ्यो रिटेड माई ब्याचलर्स लाइफ अफ 19 अनि सिबी दियो सिबी दिएपछि चाहिँ मेरो सिबी त राम्रो छैन भयो भन्नु क्या अब के हुन्छ नि वाइ दिस हाइड लाइक हुन्छ embrace failure. Programming is kind of like difficult, daunting हुन्छ first स्टेजमा अर्ली स्टेजमा हुन्छ अन्त it takes मैले इन्जिनियरिङ गरेर I will be called an engineer sir हुन्छ will be doing. So hello everyone, आज चाहिँ हामीहरु थर्ड एपिसोडमा छौं फाइन्डिङ वेमा हामीसँग गेस्टको रूपमा हुनुहुन्छ सुमन दाइ हुनुहुन्छ. सो सुमन दाइको बारेमा भन्नु पर्दाखेरि उहाँले चाहिँ 3 वर्ष जर्मनीमा एज अ सफ्टवेयर इन्जिनियर काम गर्नु भएको छ अनि करेन्टली इज इन युएस अनि उहाँको 2 इयर्स भएको छ युएस मा चाहिँ लाइक ही इज वन अफ दोज गाइज जसले चाहिँ हुन्छ नि हाम्रो जस्तो फेसबुकमा कमेन्ट गर्नु भएको थियो लाइक द्याट्स रियली ग्रेट अफ हिम अफ टेकिङ टाइम हुन्छ नि अनि सुमन दाइ हजुरलाई चाहिँ पोडकास्टमा स्वागत छ. वेलकम टु आवर पोडकास्ट. Thank you, Sabin, for inviting me in your podcast. Obviously, like, okay, I'm feeling very grateful. You made a first postcard role, so maybe there might be flaws. So, also, let's go to the money. विश्वास गरिरहेको छु भ्युअर्सहरुले. थ्यांक यू दाइ फर टेकिङ योर टाइम. अनि आज चाहिँ हामीहरु जस्तो सर्टेन लाइफको उसमा हुन्छ नि कि लस फिल गर्छौँ आफूको लागि हुन्छ नि अब के काम गरिरहेको हुँदैन कसरी गर्ने के गर्ने अब आईटी को फिल्डमा कस्तो छ भन्दाखेरि लाइक गाइडेन्स चाहिरहेको हुन्छ कि मान्छेहरुलाई हुन्छ नि कि आज कोडिङ गर्न स्टार्ट गरिरहेको छ अथवा के गरिरहेको छ मान्छे जस्तो डिग्रीको भ्यालु छैन भन्छ कोहीले भ्यालु छ भन्छ हुन्छ नि. सो देयर आर अ लट अफ कन्फ्युजन अनि हजुरले जुन इन्डस्ट्री लेभलमा इन्टरनेसनली काम गरिरहेको एक्सपिरियन्सले चाहिँ एकदम धेरैलाई चाहिँ एज अ इन्स्पिरेसन हुन सक्छ के जो घरमा बसेर हेरिरहनु भएको हुन सक्छ नि हुन्छ नि त्यो फेसको लाइफमा चाहिँ एकदम काम लाग्छ. सो हामीहरुले हजुरको जर्नीको बारेमा चाहिँ बुझ्नेछौँ. सो हजुरको जर्नी कहाँबाट सुरु भयो हुन्छ नि के छ ब्याकग्राउन्ड अनि के गर्नुभयो त्योबाट सुरु गरौँ है सर्टमा. ओके सो मेरो जर्नी भन्नु पर्दाखेरि चाहिँ लाइक अब बर्नबाट जाउँ कि लाइक जस्ट गो फ्रम हाई स्कुलबाट. सो आफ्टर पासिङ S.L.C देन हाम्रो टाइममा चाहिँ थियो फर नाउ लाइक S.L.C अनि देन म चाहिँ निस्टमा इनरोल भएको थियो हामी +2 साइन्स विच इज इन 9th year एन्ड एट द्याट पोइन्ट अफ टाइम लाइक इट वाज आई मिन सो यो चाहिँ कहिलेको भने कन्टेक्स्ट भन्दाखेरि चाहिँ तपाईँलाई 2009 को कन्टेक्स्ट हो अनि नेक्स्ट बस भन्नु लाइक टप 10 +2 कलेज एट द्याट पोइन्ट अफ टाइम चाहिँ हामी चाहिँ फिजिकल ग्रुपमा थियो एभ्रिथिङ लाइक +2 को थियो अनि त्यसपछि चाहिँ देन दे वर लट्स अफ लाइक थट्स कमिङ एट द्याट पोइन्ट अफ टाइम हुन्छ अन्त बसिसकेपछि अब के गर्ने कसो गर्ने इभन लाइक अब 11मा भइसकेपछि +2 मा अब अहिले पहिला चाहिँ देखेर चाहिँ हामी पढ्दाखेरि चाहिँ एउटा फिक्स स्ट्रिम लाइन थियो होइन like you have to like do bio and then like physical group त्यस्तो पहिला हुन्थ्यो नि पहिला थिएन त्यतिखेर अहिले चाहिँ फिजिकल ग्रुप जाने कि कम्प्युटर साइन्स जाने कि त्यहाँ पोइन्ट अफ टाइम लाइक हामी लाइक त्यतिखेर चाहिँ निस्टमा त्यस्तो थिएन बट नाउ लाइक यु क्यान लाइक इनरोल fix enroll into computer science. You can take like computer science as a like a major and then like, okay for the advanced career in computer science. But the time I did I'm like and then physical like bio or being physical group too. So I'm most of the multi physical group material. And after like passing +2 भन्दा नि like over the result now like the preschool हुन्छ नि त yeah lots of like okay तपाईको कस्तो हुन्छ नि के गर्ने कसो गर्ने हुन्छ अन्त त्यो लस अफ थट्स लाइक ह्यापनिङ अनि हामीहरू चाहिँ अनि त्यो टाइममा चाहिँ आई वाज लाइक ओके अल्सो लाइक इन दिल्लीमा लाइक के गर्ने कस्तो गर्ने हुन्छ नि त अनि टकिङ अबाउट दि करेन्ट त्यो टाइमको सिचुएसन भन्नु पर्दाखेरि चाहिँ इन्जिनियरिङ वाज लाइक ओके वान अफ द लाइक थिङ हुन्छ नि त यहाँ MBBS लाइक ओके सो इफ यु आर लाइक इन +2 लाइक ओके लाइक ओके साइन्स लाइक ओके एन्ड देन लाइक त्यस टु स्ट्रिम लाइन हुन्छ नि पछिको इन्जिनियरिङ गर्ने कि लाइक डक्टर गर्ने लाइक मेडिकल फिल्डमा जाने कि लाइक हुन्छ नि त इन्जिनियरिङ फिल्डमा जाने सो दोज वाज द टु अप्सन्स या देन आई स्टार्टेड लाइक ओके प्रिपेरिङ ब्रिज कोर्स फर इन्जिनियरिङ इन्ट्रान्स या एन्ड देन सो एट एउटा पोइन्ट कस्तो थियो भने त्यो टाइममा चाहिँ त्यो लट्स अफ लाइक ओके हाउ बन्दहरू हुन्थ्यो हुन्छ अन्त युनिभर्सिटीहरू बन्द हुने टाइम एक्जाम नहुने एन्ड देन कपाल अफ सिट्सहरू मात्रै हुने जस्तो अब इभन आवेको कुरा गऱ्यो भने पनि लाइक ओके फिक्स सिटहरू हुन्छ त्योभन्दा बाहिर चाहिँ लाइक हुन्छ नि त अलिकति अप्सन नपाउने थियो कि सो इफ यु हेभ टु लाइक डु मेकानिकल इन्जिनियरिङ एन्ड देन लाइक यु हेभ टु लाइक इदर लाइक या आइभीमा नाम निकाल अर मेबी लाइक ओके फाइन आउट युनिभर्सिटी अब युनिभर्सिटी पनि लाइक कस्तो हुन्थ्यो भने न सबै युनिभर्सिटीमा कोर्सेस पढाइ हुँदैन थियो अनि फिक्स्ड कोटा हुन्थ्यो कोटा सिस्टम या so and then like okay I did like okay pass my exam like did appear in like okay IB exam and also queue money
पेयर अनि त्यो टाइममा चाहिँ कस्तो नि लाइक फिक्स मैले तपाईँ भनेको थिएँ कोटा हुन्थ्यो नि त मेकानिकल इन्जिनियरिङ अब फर्स्टमा सिभिल इन्जिनियरिङको चोइस हुन्थ्यो लाइक त्यो टाइममा अनि कम्प्युटर साइन्स त केही पनि हुनुहुन्थ्यो इलेक्ट्रोनिक्स त्यस्तो मान्छेको फर्स्ट प्रायोरिटीमा पर्दैन थियो सबैको प्रायोरिटी इन्जिनियर इलेक्ट्रिकल इन्जिनियरिङ हुन्थ्यो अनि त्यसपछि त्यसपछि सेकेन्ड अप्सन मेकानिकल इन्जिनियर अनि त्यसपछि फर्दर मोर लाइक यु क्यान लाइक गो डाउन लाइक त्यो टाइमको लागि कन्टेक्स्ट है हामी हुँदाखेरि अब मेबी अहिले अलिकति डिफ्रेन्ट माइन्ड सेट भइसक्यो सबैको हुन्छ नि त फ्याकल्टी अब कोर्सेसहरू पनि धेरै छ हुन्छ नि त बट यो चाहिँ 11-12 कुरा हो जस्तो म 2009मा इनरोल भएँ प्लस टूको लागि अनि 11को ब्याचमा चाहिँ ब्याचलर्सको ब्याच थियो अनि देन एट द पोइन्ट अफ टाइम कस्तो भयो भने आई वाज लाइक ओके लुकिङ दिस मुभी ह्याकर्स भन्ने मुभी सो 1995मा रिलिज भएको मुभी चाहिँ अनि त्यसमा चाहिँ एन्जेलिना जोली छ अन्त दि रिसेन्ट वानमा चाहिँ अब कास्टहरू गरेको छ बट त्यो टाइममा चाहिँ एन्जेलिना जोलीको मुभी थियो अनि देन लाइक दे वर लाइक डुइङ सम रनिङ सम दस कमान्ड लाइक हुन्छ नि त अनि सो म पनि हेर्दै बसिरहेको थियो त्यो मुभी अनि त्यो वाज दिस स्पेसिफिक सिन जसमा चाहिँ के हुन्छ भने एउटा सो लाइक अब टिभीमा त सोहरू ब्रोडकास्ट हुन्छ नि त ब्रोडकास्ट प्यान देखा हुन्छ नि त अनि लाइक एन्जेलिना जोली केम्स ओभर देयर अनि देन लाइक उसलाई मनपर्ने च्यानल चाहिँ के गरिन्छ भने ह्याक गरेर हुन्छ नि त टिभी ब्रोडकास्टिङ सिस्टमबाट अनि देन लाइक पुट हर च्यानल के द्याट चाहिँ लाइक्स हुन्छ अनि देयर अनदर पर्सन लाइक हुन्छ अनि उसलाई त्यो मन पर्दैन हुन्छ नि त सो देयर दिस मुभी लाइक हुन्छ लाइक ह्याकर मुभी अनि देन I was quite influenced by Hacker भन्ने मुभी त्योबाट अनि प्लस अनि हाम्रो यो 2008 र 9मा थियो ग्लोबल रिसेसन भएको थियो हुन्छ नि त अनि पिपल वेयर लाइक ओके पुटिङ मोर इफोर्ट मनी एन्ड देन लाइक हुन्छ नि त इन आइटी इन्डस्ट्री है त्यो टाइममा अनि हाम्रो टाइममा चाहिँ भइरहेको थियो कस्तो हुन्छ नि लाइक ओके पिपल आर लाइक इन्भेस्टिङ लट्स मनी लाइक ओके अनि लुकिङ एट द करेन्ट सिचुएसन अनि प्लस ओके करेन्ट सिचुएसन इन द सेन्स कि युनिभर्सिटी अनि लाइक डिमान्ड कोटा हुन्छ नि त अनि युनिभर्सिटीमा धेरै त्यो राजनीतिहरू चल्थ्यो लाइक हुन्छ नि त टाइमली प्यानलमा कहिले पनि एक्जाम नहुन नसकिने आई मिन फेरि युनिभर्सिटी चाहिँ एक्सेसनमा केस छ त्यसमा चाहिँ टाइमली म्यानरमा सकिन्थ्यो बट लाइक ओके इभन यु आर इनरोल्ड इन लाइक 3 years कोर्स इट विल टेक लाइक 4 or 5 years हुन्छ नि त डाउन द रोड के अनि सो त्यही भएर त्यस युनिभर्सिटी लाइक ओके सिक्किम नेपाल युनिभर्सिटी चाहिँ एलबिएफमा चाहिँ पढाइ हुन्थ्यो नट बुद्ध एजुकेसन फाउन्डेसनमा अनि उनीहरूको चाहिँ हिस्ट्री ट्र्याक हेर्दाखेरि चाहिँ त्यस युनिभर्सिटी लाइक एज अ प्राइभेट युनिभर्सिटी एन्ड देन लाइक हुन्छ त प्राइभेट स्टेट वान प्राइभेट युनिभर्सिटी अनि उनीहरूको चाहिँ टाइम एक्जाम चाहिँ टाइमली फेसनमा हुन्थ्यो क्या अनि कोर्स कन्टेन्ट सेकेन्ड कुरा चाहिँ कोर्स कन्टेन्ट है सो इट वाज काइन्ड अफ क्रुसियल हामी पढ्दाखेरि लाइक ओके सो मैले भने लाइक ह्याकर्स भन्ने मुभी हेर्दाखेरि लाइक काइन्ड अफ इन्फ्लुएन्स भएको थियो म हुन्छ नि त लाइक ओके लेट्स डु कम्प्युटर साइन्स एन्ड सेकेन्ड थिङ वाज लाइक ओके दि फ्याक्टर लाइक हुन्छ नि त ग्लोबल मार्केट हुन्छ नि त कुन चाहिँ ट्रेन्डमा गइरहेको थियो अन्त पिपल लाइक त्यतिखेरै हाम्रो यो मार्केटिङ भन्ने स्ट्राटेजीहरू बिआईहरू डाटाहरू इभल्भ हुँदै थियो हुन्छ नि त सो या लट्स अफ इ कमर्सहरू इभल्भ भइरहेको थियो हुन्छ नि त आफ्टर दिस रिसेसन अनि पिपल लाइक पुटिङ लट्स अफ मनी एन्ड इफोर्ट एन्ड देन थियो फर्स्ट मुभी एकदमै इन्फ्लुएन्स गर्दाखेरि आई मिन आई वाज क्वाइट इन डिलेमा एन्ड देन लाइक सेकेन्ड करेन्ट सिचुएसन नेपालको करेन्ट सिचुएसन कस्तो थियो हुन्छ नि त कुन चाहिँ युनिभर्सिटीमा कस्तो थियो एन्ड थर्ड थिङ इज लाइक ओके दि कन्टेन्ट सो फर्स्टमा चाहिँ कुन चाहिँ कोर्स चाहिँ तपाईँलाई इन्फ्लुएन्स गर्यो हुन्छ नि त सो अनि प्लस त्यसको स्कोप कस्तो छ इन्डस्ट्री कस्तो छ हुन्छ नि त इट वाज गोइङ अन लाइक त्यो टाइमको पिरियडमा अनि सेकेन्ड थिङ भनेको मैले केही कुरा पर्स्यु गरेको छु भने वे टु पर्स्यु हुन्छ नि त सो पर्स्यु गर्दाखेरि लाइक अब यु टाइप थिङ लाइक हुन्छ नि त लट फ्याक्टर एफेक्ट गर्छ नि त जस्तो नेपालको कन्टेक्समा त्यो टाइममा चाहिँ धेरै युनिभर्सिटी बन्द हुन्थ्यो टाइमले के अरे एक्जामहरू हुँदैन थियो विथेर के अरे कन्डक्ट हुँदैन थियो हुन्छ नि त अनि थर्ड थिङ इज लाइक कस्तो भने कन्टेन्ट स्पेसली सो यु फाइन्ड दिस कोर्स लाइक हुन्छ नि दिस पर्टिकुलर युनिभर्सिटी बट नाउ अब कस्तो हुनु पऱ्यो भने इज इट अपडेटेड अर नट के हुन्छ नि सो 10 वर्ष अगाडिको टेक्नोलोजी ल्याएर लाइक के प्यान लाइक के त्यही कन्टेन्ट पढेर इट्स नट गोइङ टु लाइक हुन्छ बी बेनिफिट फर यु के इन लङ रनमा होइन सो अनि सेकेन्डमा नेपाल चाहिँ वान अफ द लाइक के टप डिस्टेन्स एजुकेसन थियो एन्ड देन लाइक इट वाज लाइक 6 or 7 कन्ट्रीमा अनि वाट वी थट वाज लाइक अनि थियो मैले भने जस्तो लाइक ओके आई वाज इन्फ्लुएन्स लाइक कम्प्युटर साइन्स एन्ड देन लाइक के त्यो सिचुएसन द्याट आई टोल्ड लाइक जस्तो ग्लोबल मार्केटहरूदेखि लिएर सबै कुराहरू अनि मलाई ह्याकिङ एकदम मन पर्थ्यो विच पछि गएर मैले ह्याक पनि गरेँ धेरै कुराहरू विच साउन्ड्स नट इथिकल राइट नाउ लाइक हुन्छ बट त्यो टाइममा चाहिँ गऱ्यो अनि कोर्स कन्टेन्ट सो उनीहरू चाहिँ रेगुलेटेड गर्थ्यो कि कोर्सहरूलाई बिकज यु हेभ टु बी लाइक इन कम्पिटिसन मार्केट के त्यसको कोर्सहरू कन्टेन्ट एकदम राम्रो थियो अनि सो आई कम्प्लिटेड माई ब्याचलर्स लाइक हुन्छ एट द एज अफ 19 अनि 3 years पढ्यो ब्याचलर चाहिँ तपाईँले कम्प्लिट गरिदिनु हजुर अनि 21मा मेरो मास्टर्स लाइक हुन्छ फर्दर लाइक स्टार्टेड लाइक हुन्छ नि त त्यसपछि चाहिँ मास्टर्स थिङ्क गरेर अनि देन आई स्टार्टेड लाइक ओके प्यारलली चाहिँ लाइक मास्टर्सको टाइममा चाहिँ वाज डुइङ लाइक ओके जब
ब्याचेसको लास्ट इयरमा चाहिँ आई गट लाइक लस अफ सो म अलिकति सिचुएसन भन्ने चाहिँ सो एट द्याट टाइम लाइक हुन्छ नि त त्यतिखेर आइटी कलेजहरू धेरै थिएन है सो इभन लाइक डु इन्ट्रोड्युस दिस बिएसएसिएसआइटी कोर्स हुन्छ नि त अनि लाइक त्यसमा कस्तो छ भने फिक्स्ड रिजिड हुन्छ नि त लाइक इन्ट्री पोइन्टको रिक्वायरमेन्ट्सको त नि यु हेभ टु लाइक ओके ह्याभ +2 साइन्स लाइक हुन्छ नि त सो अनि पिसीहरू चाहिँ हुन्छ नि त अनि नाउ जस्तो अहिले जस्तो फ्यु युनिभर्सिटी फ्यु उहरूले चाहिँ इन्स्टिट्युटहरूले हुन्छ नि त जस्तो यो इग्नुहरू अनि सिक्किम नेपाल युनिभर्सिटी उनीहरूले चाहिँ बाहिरको एप्लिकेसन लिएर नेपालमा कोर्स कन्डक्ट गरिरहेको थिएँ पछि गएर चाहिँ अलिकति ब्यान भयो हुन्छ नि त कति जुरिडिक्सनले गरेर हुन्छ नि त बट एट द्याट पोइन्ट अफ टाइम लाइक अनि प्लस कस्तो थियो भने हाम्रोमा चाहिँ यो लाइक 4 इन्टेक गर्थ्यो क्या the summer, fall, and then like spring, and then like there was one thing like winter intake हुन्थ्यो क्या सो इभन दो लाइक हुन्छ नि त कस्तो भयो भने अब कम्पिटिसन भयो म तपाईँलाई भन्छु कस्तो भन्छ भने तपाईँको सो मैले इट्स लाइक एभरेज लाइक टेकिङ कोर्स इन ट्यु हुन्छ नि त त्यसमा चाहिँ भर्खरै कोर्स इन्ट्रोड्युस भएको छ अनि उसको चाहिँ लाइक 4 इयर्सको टाइम छ हुन्छ नि त अनि इफ बेस्ट केस सिनारियो है 4 इयर्सको टाइममा कोर्स सकिनुपर्छ हुन्छ नि त बट करेन्ट सिचुएसन त्यो टाइमको सिचुएसन हेर्दाखेरि द्याट एट द्याट सिचुएसन सो त्यो लाइक दिस काइन्ड अफ लाइक टाइमली फेसनमा कहिले पनि एक्जाम नहुने कोर्स कहिले नसकिने अनि एक्जामको रिजल्ट कहिले नआउने होइन कहिले आउँछ थाहा छैन सो यु डोन्ट नो के अनि अन द अदर ह्यान्ड लाइक दिस युनिभर्सिटी लाइक हुन्छ नि त लाइक विच वाज राइजिङ अनि प्लस लाइक डिस्टेन्स एजुकेसन अनि अरू नम्बर 1 थियो त्यतिखेर चाहिँ हुन्छ नि त लाइक अन द रोड त्यो नम्बर 1 नम्बर 2 लाइक टप 3मा पर्थ्यो अनि जस्तो कोर्स चाहिँ एकदमै अपडेटेड छ एन्ड द थर्ड थिङ इज जस्ट लाइक ओके रिजल्ट भएको 35 to 40 डेजमा एक्जाम तपाईँको एक्जामको रिजल्ट आइसक्छ क्या एक्जाम कन्डक्ट भएको एन्ड देन प्लस यु डोन्ट हेभ टु वेट के लाइक अब जस्तो 4वटा इन्टेक हुन्छ त इभन इफ यु लाइक ओके गेट हाउ यु कल दिस इभन इफ यु डिडन्ट पास लाइक हुन्छ वान अफ द कोर्स लाइक यु क्यान टेक एक्जाम के लाइक हुन्छ नि त किनकि नेक्स्ट सेसन कुद्नु पर्दैन कि कुद्नलाई 6 महिना कुद्नु पर्दैन अर लाइक मेबी इयर कुद्नु पर्दैन विच विल ह्यापन लाइक अल्टिमेटली अर्को कोर्ससँगै जस्तो तपाईँको न्यू कमिङ अब नयाँ ब्याच आउँछ उनीहरूसँगै तपाईँ के हुन्छ नि कोर्स के अरे एक्जाम भएर आउँछ क्या सो त्यो लस अफ अनि प्लस त्यो टाइममा चाहिँ एस्ट्रिक वाज काइन्ड अफ लाइक मोस्ट इम्पोर्टेन्ट लाइक हुन्छ नि त हाम्रो कुरा गर्दाखेरि चाहिँ सो ट्युबमा चाहिँ एस्ट्रिक दिन्थ्यो है बट इफ यु फेल इन वान पर्टिकुलर कोर्स अर इफ यु डिडन्ट ह्याभ क्लियर लाइक फर सम रिजन हुन्छ नि त अनि हाम्रोमा चाहिँ कस्तो भने लाइक त्यस काइन्ड अफ कोर्स लाइक हुन्छ नि त मान्छेले काम गर्दै पढ्ने हो हुन्छ नि त दे माइट लाइक डिफर इट लाइक दे माइट लाइक हुन्छ नि त लिभ इट फर सम टाइम एन्ड देन लाइक कम ब्याक अगेन हुन्छ नि त टु टेक दिस कोर्स के बिकज अफ लाइक मेनी रिजन्स हुन्छ नि त अनि यो कन्टेक्समा चाहिँ वाट आई फाउन्ड वाज लाइक ओके सो तपाईँ चाहिँ यो कोर्स पढ्दाखेरि चाहिँ लाइक वी डेन्ट गेट एनी स्टार लाइक हुन्छ नि त अल द आइडेन्ट ट्रेड लाइक हुन्छ नि त बट वी डेन्ट गेट एनी स्टार लाइक हुन्छ त्यो मार्कसिटमा अनि स्टार वाज काइन्ड अफ लाइक इम्पोर्टेन्ट त्यो टाइमको त्यो टाइम है हाम्रो टाइममा चाहिँ स्टार फेल हुने बित्तिकै लाइक त्यो हायरिङ गर्ने प्रोसेसमा चाहिँ ओ तपाईँ फेल हुनु भएको छ त्यो लस लाइक त्यो स्पेकुलेसन के वाइ डिडन्ट दिस गाई पास दिस एक्जाम अनि गाईहरू वाट एभर लाइक हुन्छ नि त सो धेरै जस्तो हुन्थ्यो अनि मैले त यो अनि सो कोर्स कन्टेन्ट एकदमै म चाहिँ एकदमै पछि तपाईँले भन्दा जस्तै होइन जस्तै कोर्स खोज्नुभयो कोर्स पाउनुभयो युनिभर्सिटी पाउनुभयो सबै कुरा ब्याकग्राउन्ड चेक गर्नुभयो नाउ यु लुक फर द कोर्स कन्टेन्ट अनि देन त्यसपछि चाहिँ कोर्स कन्टेन्ट हेर्दैपछि चाहिँ अनि त्यसलाई इन्डस्ट्रीमा लाँदाखेरि कस्तो छ कि अब नाउ इम्प्लाइ गर्नुपर्छ नि त इम्प्लाइ गर्दाखेरि चाहिँ लाइक ओके कोर्स कन्टेन्ट लुक्स गुड लाइक हुन्छ नि त बट सबै कुरा थ्योरी मात्र भएर हुँदैन नि त रियल एक्जाम्पल पनि चाहिन्छ नि त सो आर यु डुइङ लाइक एनी काइन्ड अफ प्रोजेक्ट सो उनीहरू चाहिँ कोर्समा कस्तो लाइक एनी काइन्ड अफ लाइक प्रोजेक्ट हुन्छ नि त इन्डस्ट्री लेभल अब प्रोजेक्ट पनि इन्डिभिजुअलकै ग्रुप लेभल हुन्छ कि सो वी नो लाइक ओके ग्रुप लेभलमा कस्तो हुन्छ भनेर एभ्री सपोर्ट चाहिन्छ बट लाइक ओके एउटाले फिनिस गर्छ कसको इफोर्ट कति हुन्छ थाहा हो त्यो सबैको इक्वल इफोर्ट हुँदैन कि गर्ने बेलामा सो अनि लास्टमा गएर इनर डे लाइक ओके वेन वी पास लाइक ओके दिस डिग्री सो हाम्रो चाहिँ फर्स्टमा त लाइक ओके युनिभर्सिटी डिग्री भनेको फाउन्डेसन नलेजहरू बिल्डअप गर्नलाई हो अनि सेकेन्ड थिङ भनेको चाहिँ जस्तो उनीहरूले नै जस्तो क्यापस्टोन प्रोजेक्टहरू कोएड प्रोजेक्टहरू अरू लाइक मेबी अब प्लेसमेन्टहरू दिन्छ कि दिँदैन हुन्छ नि त बिकज हामीले युनिभर्सिटी डिग्री पढ्ने भनेको फाउन्डेसन नलेज विच इज क्रुसियल है एकदमै कुनै पनि कुरा फाउन्डेसन जस्तो हामीले घर बनाउँदा नि फाउन्डेसन स्ट्रङ खोज्छ नि त म्याटरको लागि माथिको आउटलुक कस्तो भने अब फाउन्डेसन स्ट्रङ भएपछि लाइक ओके इट विल स्ट्यान्ड के इभन लाइक हाम्रो जस्तो अफ्टर आए पनि जे आए पनि लाइक क्लाइम डिजास्टर आए पनि इट विल स्ट्यान्ड लाइक हुन्छ नि हो सो फाउन्डेसन चाहिँ लाइक ओके युनिभर्सिटी डिग्री अब युनिभर्सिटी लाइक कलेज ओकेबाट पाउनु मिल्छ हुन्छ नि त बट आफूले एङ्कर गर्ने कि लाइक म भोलि कहाँ जाने के गर्ने हुन्छ नि त सो देन यु हेभ टु लाइक ओके डु दिस कोर्स लाइक हुन्छ सो हाम्रो पालोमा चाहिँ वी हेभ टु लाइक ओके सबमिट लाइक सो गत 3 इयर डिग्री
अनि इफ यु लाइक के कस्तो हुन्छ दुईवटा सेमिस्टर पास गर्ने बित्तिकै यु क्यान लिभ इट के सो अदर लाइक यु आर इन्क्लुड इन लाइक ब्याचलर्स डिग्री सो फर सम रिजन यु कुड नट लाइक कम्प्लिटेड हुन्छ नि त अनि सो दुईवटा सेमिस्टर पछि चाहिँ उनीहरू चाहिँ पोस्ट ग्रेजुएट नट पोस्ट ग्रेजुएट सर्टिफिकेट दिन्थ्यो कि विच इज लाइक के इक्विभ्यालेन्सी अफ लाइक हुन्छ जस्तो भन्नाले +2 पछि 1 इयरको इक्विभ्यालेन्सी हुन्छ नि डिग्री कोर्सेस दिन्थ्यो कि इफ यु डिडन्ट कम्प्लिट हुन्छ नि त सो त्यो वाज दिस चेक पोइन्ट के इफ यु डिडन्ट कम्प्लिट बट यु क्यान लाइक ओके लिभ दिस कोर्स but you will be entitled this award. You'll be awarded by this title भनेर. So हाम्रो पालामा चाहिँ त्यही अब फर्स्ट सेमिस्टर लाइक इन द फर्स्ट इयर पछि चाहिँ वी फर्स्ट होइन सेकेन्ड 1.5 इयर पछि चाहिँ हामी चाहिँ मिनी प्रोजेक्ट पाउँथ्यो अनि त्यसपछि चाहिँ मेजर प्रोजेक्ट हुन्थ्यो हुन्छ नि त विच विल लाइक त्यो चाहिँ हाम्रो चाहिँ इन्डस्ट्री लेभलमा हुन्छ त सो इन्डस्ट्री लेभल लाइक के सल्युसन अर लाइक हुन्छ नि त प्रपोजल लाइक वाट एभर लाइक टुल्स बनाएर हामीले चाहिँ सो अप गर्दै हुन्छ नि त सो इट वाज लाइक तपाईँको ग्रुप प्रोजेक्ट चाहिँ होइन इन्डिभिजुअल हुन्छ अन्त प्रोजेक्ट हुन्थ्यो सबै कुरा आफैले गर्नुपर्ने हुन्थ्यो एन्ड सो हामीले चाहिँ इभन लाइक हाम्रो केसमा चाहिँ कस्तो भएको थियो भने सो मैले चाहिँ थर्ड सेमिस्टरमा पिएचपीमा बनाएको थिएँ प्रोजेक्ट एन्ड आई सेल इट टु वान कम्पनी ब्ल्याक एक्ट भन्ने नेपाल भन्ने कम्पनीलाई सो मेरो मिनी प्रोजेक्ट मैले सेल नै गरेको थिएँ अनि फाइनल सेमिस्टरमा चाहिँ लाइक फाइनल इयरमा चाहिँ लाइक आई गट अ जब अफर फ्रम वान अफ द लाइक रेप्युटेड कम्पनी एट द्याट पोइन्ट अफ टाइम इट वाज लाइक आउट लाइक Nepal चाहिँ then they're not reputed, but it was like kind of giving a handsome salary and then like other perks and benefits and stuff. So finally, like okay, I get a job offer and industry level experience for her. And this project, then yeah, I started continuing level. So overall journey one like is tough and so yeah, daily amount so मान्छेलाई हुन्छ and like lots of people like will give you an input like हुन्छ so at the end of the day like okay, are you interested or not? Okay, अनि first interest पनि हुनुपर्छ आफ्नो Okay, सबैको थट्सहरू सबैको सजेसनहरू आर वेलकम बट इन अदर लाइक यु आर लिभिङ हुन्छ त यु आर डुइङ लाइक हुन्छ इफ आर नट इन्ट्रेस्टेड लाइक हुन्छ नि त सो एट द पोइन्ट अफ टाइम लाइक ओके सो मैले इन्जिनियरिङ गरेर आई विल बी कल इन्जिनियर साहब हुन्छ नि त विल बी डुइङ लाइक सम काइन्ड अफ कन्स्ट्रक्सन मोस्ट प्रोबेबली बट लेटर अन लाइक हुन्छ नि त आर यु ह्याप्पी अर नट क्या अब त्यो पछि गएर फर्स्टमा चाहिँ इन्ट्रेस्ट हुन्छ अनि ओके अरू फ्याक्टर्स पनि जस्तो मैले भने जस्तै ग्लोबल ट्रेन्ड्सहरू कस्तो छ हुन्छ नि त त्यो पनि हेर्न पर्ने हुन्छ नि त अनि त्यसपछि अब इट विल गो अन एन्ड के इन अदर लाइक पर्सनलिटी म्याटर्स डजन अब आफूले लिने कि नलिने इट्स अप टु यु जस्तो लाग्छ मलाई चाहिँ नि सो ओके सो आई डिडन्ट कम्प्लिट लाइक ओके एनी इन्जिनियरिङ डिग्री हुन्छ नि त सो आई क्यान इन्ट्रेस्ट माइसेल्फ एज इन्जिनियरिङ काउन्सिल But now I'm really happy in Santa. So I took this path like at the point of the period of time. I was the right decision in Santa. So you might imagine the Tapako in Santa beside province or let's say the carefully determined going about which will help you like on the Mazi got as a hopefully like Tapalani got all like balanced. म चाहिँ त्यो उसमा अलि फोकस गर्न चाहे हुन्छ नि अब यो जर्नीलाई ब्रेक डाउन गरौँ न होइन जस्तो हजुरले भन्नु हजुर 2009 मा एसएलसी पास गर्नुभएको होइन हजुर लाइक 2009 मा पास गर्नुभयो भनेपछि त्यो त एकदमै अर्ली स्टेज हो नि अब 2010 मा हो क्या लगभग फेसबुकले अलि बुमिङ पाएको हुन्छ नि ग्लोबल मार्केटमा सो 2009 तिरको सिचुएसन कस्तो थियो हुन्छ नि त्यति बेला चाहिँ कसरी सोच्नुहुन्थ्यो कि भर्खरै हुन्छ नि एसएलसी को आइरन गेट तोडेपछि हुन्छ नि कस्तो फिल भएको थियो अथवा टिचरहरूले हजुरलाई के भन्नुहुन्थ्यो हजुरको कलिग साथीहरू जुन थियो तिनीहरूले कसरी सोच्थे अथवा त्यति बेलातिर कस्तो थियो हुन्छ नि त्यति बेला अझ कम्युनिकेसन गर्नको लागि पनि सोसियल मिडियाहरू यस्तो थिएन नि त अनि कस्तो थियो त्यति बेलाको सिचुएसन चाहिँ ओके सो काइन्ड अफ लाइक अब 90s को डे जस्तै अब 20s अर्ली 20s पनि त्यस्तै थियो हुन्छ नि त आई मिन लाइक वी मान्छेलाई भेट्ने फुटबल सुटबल खेल्न जाने हुन्छ सो दिस काइन्ड अफ थिङ्स वर ह्यापनिङ हुन्छ नि त अब हाम्रो त त्यही आउटडोर गेमहरू भइरहेको थियो अब अहिले त अलिकति छैन अलिक कम नै छ हुन्छ नि त बट त्यो टाइममा चाहिँ अब जस्तो एसएलसी पासको चाहिँ एउटा हुन्छ नि त एउटा ग्रुपिजम हुन्छ क्या त्यहाँनिर चाहिँ एकदम पढ्ने मान्छे ग्रुपको चाहिँ एउटा अब चाहिँ लाइक ओके डिस्कस गर्नुपर्छ भन्छ नि त सो लाइक अनि यो लसम लाइक डिस्कस लाइक हुन्छ नि त यो इन्स्टिट्युसनहरू त्यो जति प्रभाव थियो लाइक इन्टेलहरू थियो अनि अरू पनि थियो लाइक हुन्छ नि बाग बजारमा त्यो लाइक लट्स अफ यु क्यान फाइन्ड लाइक लट्स अफ दिस इन्स्टिट्युसन लाइक हुन्छ डिस्कस जसले चाहिँ त्यो अनि सो देयर आर दिस काइन्ड अफ पिपल लाइक हुन्छ नि त हु आर प्रिटी स्योर लाइक हुन्छ वाट दे वान्ट टु अचिभ हुन्छ नि त अनि दे फ्रम दिस ग्रुप अनि जान्छ लाइक ओके अब हामी चाहिँ डिस्कस पढ्न जाँदैछौँ अनि देन लाइक उनीहरू त फिक्स डिटर्मिन भइसक्यो लाइक ओके यो दे विल बी डिस्कोर्स गर्ने त्यसै साइन्स पढ्ने डक्टरतिर जाने होइन त्यो
साइन्स पढ्छु अनि लाइक त्यो नाम निकाल्छु ब्ला ब्ला हुन्छ सो अलरेडी प्लान भइसक्यो हुन्छ अनि अनि देयर आर अदर सेट अफ पिपल लाइक हु डोन्ट नो लाइक वाट टु डु हुन्छ अनि सो अनि त्यतिखेर अरूको मान्छेको धेरै सजेसन आउँछ सो इफ यु गो फ्रम इन्जिनियर अङ्कलको अरू लाइक रिलेटिभ्सको एकमा जानुभयो भने त्यो गिभ लाइक ओके इन्जिनियरिङ यस्तो छ भनेर लाइक गेभ त्यो क्रिटिसाइज नक्रिटिसाइज पनि लाइक अलिकति अप्रेजल पनि गर्छ हुन्छ नि आफ्नो फिल्डको बारेमा सबैले गर्छ अब इट्स लाइक अनि बेड सो तपाईँ कुरा आउँछ कि अनि मान्छे पुरा पर्सिप्ट गर्दै गर्दै जाँदाखेरि अनि अब थर्ड कुरा चाहिँ कस्तो हुन्छ नि इकोनोमिक कन्डिसन है घरमा त्यो पनि एकदम इम्पोर्टेन्ट फ्याक्टर है वेन यु टेकिङ दिस काइन्ड अफ कोर्सेस लाइक हुन्छ नि त सबै कुरा हेरेर जस्तो मान्छेले चाहिँ आफू सोध्दा मेन कुरा उसको इन्ट्रेस्ट हो हुन्छ नि त नो म्याटर लाइक वाट सोसाइटी थिङ्स हुन्छ नि त आई मिन त्यो चाहिँ अलिकति सेकेन्डरी कुरामा राख्दा हुन्छ सोसाइटी अलिकति बनाउँछ नेपाल पोलिटिक्समा हामी हुँदाखेरि चाहिँ नेपिङ नेप्टिज हुन्छ नि त सो बट प्रायर द्याट चाहिँ हामीले चाहिँ लाइक म कति इन्ट्रेस्टेड छु कि हो अनि त्यसपछि चाहिँ अनि लाइक यु क्यान सेकेन्ड अफ लाइक ओके थर्ड अफ लाइक यु क्यान थिङ्क अफ लाइक सेकेन्ड अफ सो यो मान्छेले यस्तो भनेको थियो यो मान्छे यस्तो भनेको थियो अब म यदि फर्स्टमा इन्ट्रेस्टेड छु भने नाउ यु निड टु गो एन्ड लुक फर सर्जन के ओके यो कोर्स पढ्दाखेरि कस्तो हुन्छ भनेर जो एक्सपर्टहरू हुन्छ जो पढिरहनु भएको छ लाइक मेबी जो अलिकति सिनियरहरू हुन्छ ओके सो आइम थिङ्किङ अबाउट लाइक ओके टेकिङ दिस कोर्स हुन्छ नि त अनि अलिकति मलाई इन्साइटहरू प्रोभाइड गरिदिनु न हुन्छ नि त वाट वाट यो लर्निङ आउटकम हुन्छ त पढ्दा राम्रो छ कि छैन हाउ मच कस्ट कस्तो त्यो हुन्छ नि त अनि त्यसपछि यु क्यान स्पिक टु यर फ्यामिली हुन्छ नि त आई मिन नट एभ्री फ्यामिली अब सबै फ्यामिलीले कहिले पनि रिजेक्सन त गर्दैन जस्तो लाग्छ मलाई चाहिँ अनि बट यु क्यान लाइक स्पिक विथ यर फ्यामिली प्यारेन्ट्स हुन्छ नि त सबसँग कुरा स्पिक अप गरेर ओके दिस कोर्स छ यस्तो स्कोप छ कन्भिन्स गर्नु पऱ्यो प्यारेन्ट्सलाई पढ्नु पऱ्यो ओके पिपल डोन्ट नो लाइक इभन मेरो केसमा त लाइक ओके आई डिड मेरो फ्यामिली त्यस्तो अलिकति कम्प्युटरसँग लाइक नलेज छैन कि लाइक बिकज दे आर फ्रम 90s अब जस्तो प्यारेन्ट्सलाई कन्भिन्स गर्नुभन्दा पनि जस्तो हजुरले चाहिँ यो कुरा कसरी पत्ता लगाउनु भयो कि लाइक आइटी सेक्टरमा चाहिँ बुमिङ भइरहेको छ हुन्छ नि अनि त्यहाँ अर्डर हुन्छ भन्ने कुरा किनकि अब नेपालीमा के छ भन्दाखेरि डक्टर इन्जिनियर पाइलट भन्ने हुन्छ नि त सानैदेखि सो ओके फाइन त्यो एकदमै इम्पोर्टेन्ट कुरा होइन सो कस्तो हुन्छ भने साइबरमा जाँदाखेरि साइबर हुन्थ्यो कस्तो साइबर हुन्थ्यो अब अहिले त लाइक अब साइबर पनि छ कि छैन थाहा छैन है बट साइबरमा जाने बस्ने हुन्छ नि त अनि यु सी लाइक यो के दिस काइन्ड अफ प्रडक्ट लाइक हुन्छ जसले चाहिँ यु क्यान डु अ च्याट हुन्छ यु क्यान सु लाइक पिपल क्यान बाई थिङ्स ए हो ब्ला ब्ला बट आफ्नो कन्ट्रीमा हेर्दा पनि लाइक त्यही अब पसलमा चाहिँ सामान किन्न थियो क्या हुन्छ नि त अनि ओभर द कोर्स अफ टाइम पिपल आर स्पेन्डिङ भन्ने के सो इन्भेस्टर अर अदर पिपल लाइक इभन पब्लिक आर स्पेन्डिङ भन्ने के सो त्यतिकै कसैले पैसा इन्भेस्टमेन्ट गर्दैन कि टाइम वेस्ट पैसा मनी टाइम लाइक कसैले पनि इन्भेस्टमेन्ट आफ्नो आइडिया कुनै पनि यस्तो इन्भेस्टमेन्ट गर्दैन सो वी हेभ टु थिङ्क अफ लाइक हुन्छ नि त वाइ दे आर इन्भेस्टिङ के सो अनि कस्तो छ मान्छेहरू चाहिँ लाइक अब अहिले पनि हामी कुनै पनि लाइक अब करेन्ट कन्टेक्समा हेर्दाखेरि सो इफ यु आर थिङ्किङ अफ लाइक डुइङ प्रोग्रामिङ सो दे आर डिफ्रेन्ट काइन्ड अफ ल्याङ्ग्वेज हुन्छ नि त अनि लाइक दिस काइन्ड अफ सर्वे लाइक हुन्छ अनि त्यसमा चाहिँ मिडियन स्यालेरीहरू लिएर वाट कम्पनीज आर युजिङ दिस वान लाइक हुन्छ त्यसमा लाइक हुन्छ नि त सो अनि ग्लोबल मार्केट कति छ अनि डिमान्ड कस्तो छ हाउ पिपल आर लाइक सेलिङ दिस स्टफ एन्ड सो द पेइङ हुन्छ इम्प्लोइलाई कसरी पे गरिरहेको छ सबै कुरा डाटा पाउँछ त्यतिखेर नपाउने भने होइन हुन्छ नि त सो हाम्रो मेरो कन्टेक्समा चाहिँ कस्तो भने सो आइटीमा जस्तो इभन लाइक अब वेबसाइट बन्द थाल्थ्यो त्यो वेबसाइट फेरि त्यहाँनिर लाइक बियर थिएँ अनि मोबाइल एपहरू पनि साइड पछाडि बुमिङ हुँदा भइरहेको थियो हुन्छ नि त फेसबुक वाज काइन्ड अफ लाइक ओके हाम्रोमा त के थियो नि याहुमा हाई5 आउँथ्यो नि सो हाई5 थाहा छ कि छैन याहु मेसेन्जरमा हाई5 आउँदै थियो त्यहाँ गएर च्याट गर्दै बसिजान्छ सो यु क्यान डु लाइक ओके सो फर्स्ट थिङ लाइक कस्तो थियो भने काइन्ड अफ क्युरियस थियो कि लाइक ओके पिपल क्यान सेन्ड दिस मेसेज लाइक फ्रम वान प्लेस टु अनदर प्लेस हुन्छ ओके डु सपिङ हुन्छ बट विदाउट नो निड अफ लाइक पर्सन के इन्टरभेसन फर्स्ट मेरो पनि इन्टरभेसन बिना लाइक सपिङ सबै कुरा गर्नुपर्छ अनि पिपल आर स्पेन्डिङ मनी हुन्छ टेक्नोलोजी पनि बिल्डअप भइरहेको छ सो यु गेट अ लट सम दिस के ओके इट विल ग्रो फर स्योर के अब भन्न चाहिँ मिल्दैन कि लाइक सेक्योरली कुनै पनि भन्नु मिल्दैन लाइक समथिङ लाइक स्पिड कोइन लाइक हुन्छ समटाइम्स मार्केटको अब अर्गनाइजेसन टेक्नोलोजी लाइक दे लस दिस फ्याक्टर लाइक कन अफेक्ट लाइक हुन्छ बट यु विल गेट इन्साइट्स के लाइक ओके दे आर दिस इन्डिकेटर पाउँछ कि लाइक ओके पैसा खर्च गरिरहेछ यो इन्डस्ट्रीमा यो ल्याङ्ग्वेज बनिरहेछ अनि then त्यसपछि के प्रडक्टहरू चलिरहेछ हुन्छ द पिपल आर लाइक ओके पेइङ अ सर्भिस लाइक टु युज दिस काइन्ड अफ प्रडक्ट हुन्छ सो या दस समथिङ ह्यापनिङ कि अन द साइड के सो यहाँ अनि हुन्छ नि अब हजुरले चाहिँ जस्तो कलेज जोइन गर्ने चुज गर्नुभयो नि कलेजहरू होइन अनि त्यति बेला चाहिँ कस्तो थियो जस्तो हजुरले चाहिँ इन्टरनेटको पनि त्यति पहुँच थिएन नि त होइन लाइक साइबरमा जानु पर्ने एकदम सोलो भप्री हुने हुन्छ नि युट्युब चाहिँ रेयरली हेरिन्थ्यो होला कि जस्तो म पनि ख्याल गर्छु हुन्छ नि लाइक धेरै पछि हो कि युट्युब फास्ट चल्नु लाग्यो हुन्छ नि त्यो लोड भएको भाइ हुन्थ्यो हुन्छ नि
त्योवाला कन्डिसन थियो नि त अनि कसरी चाहिँ हजुरले चाहिँ जस्तो आइटीमा त्यहाँ पढ्ने बेला चाहिँ जस्तो कोर्सेसहरू वा कसरी सिक्नुभयो ल्याङ्ग्वेजहरू रिसोर्सेसहरू चाहिँ एकदम कम थियो लिमिटेड थियो है सो अहिले त च्याट जिपिटी छैन कोपाइलट छैन तँलाई एन्सर दिइहाल्नुहोस् त्यो टाइममा चाहिँ रिसोर्सहरू थिएन इभन लाइक फ्रन्ट इन्डमा नि लाइक हामी जाभास्क्रिप्ट भनेर त्यो वेबमा हुन्छ नि के अरे डाटा सेन्ड गर्न असेन्ड गर्न डाटा सेन्ड गर्नलाई सो द्याट लाइक त्यो ब्राउजर रिफ्रेस नभएको सो भनेर अनलाइक भ्यालिडेसनलाई युज गर्थ्यो है 2012-13 कुरा हुन्छ नि त्यो कुरा गर्ने बेलामा सो त्यतिखेर चाहिँ रिसोर्सहरू चाहिँ थिएन हुन्छ नि त बट वी डु वाज लाइक काइन्ड अफ लाइक के साथीभाइहरूसँग पेन ड्राइभमा रिसोर्सहरू लिन्थ्यो लिने बेलामा नि सो अनि मेन कुरा चाहिँ हामी त्यो कोर्समा एकदमै ठिकै लाइक हुन्छ नि त सो मैले चाहिँ भने जस्तो कोर्स छ नि बुक युनिभर्सिटीले प्रोभाइड गर्थ्यो अनि बिसाइड द्याट लाइब्रेरीहरू हुन्थ्यो त्यहाँनिर चाहिँ अनि लाइब्रेरीमा गयो मोटो मोटो बुकहरू हुन्थ्यो अनि काइन्ड अफ लाइक सो समटाइम्स आई फिल लाइक त्यस्तो मोटो बुक चाहिँ चाइनिज पारा आउँथ्यो हुन्छ नि त त्यो पढ्दाखेरि चाहिँ because लाइक ओके यो एउटा क्रेडिट लाइक त्यो कोर्स गर्न गयो सो यु हेभ दिस पर्टिकुलर सब्जेक्ट एन्ड यु आर नट प्रिटी स्योर कि लाइक यसमा म गर्छु कि गर्दैन भनेर क्या आई मिन लाइक मेरो फ्युचर करियर हुन्छ भनेर बट यु हेभ लाइक ओके यु क्यान फाइन्ड दिस काइन्ड अफ बुक लाइक लाइब्रेरीमा चाहिँ पाउँथ्यो अनि त्यही हो अनि इफ वी निड लाइक कपाल अफ रिसर्च लाइक रिसर्चहरू चाहिँ नपायो भने चाहिँ वी डु लाइक ओके टोरेन्ट थियो त्यतिखेर आई डोन्ट नो लाइक टोरेन्ट ब्यान्ड तपाईँको छ नेपालमा अनि टोरेन्टबाट डाउनलोड गर्ने त्यो हुन्छ नि त कोर्सहरू अनि बुकहरू अन्त लाइक सो देवर दिस काइन्ड अफ साइट लाइक हुन्छ नि त अब इट्स नट टिपिकली लाइक अहिले कुरा गर्दाखेरि चाहिँ बट त्यो टाइमको डिमान्ड र नेसेसिटी न्युज हेर्दाखेरि चाहिँ लाइक ओके वी आर लाइक ओके डुइङ दिस काइन्ड अफ स्टफ लाइक टु फुलफिल आवर नेसन्स नि त त्यो चिज चाहिँ गएर थियो गर्न चाहिँ हजुरले चाहिँ कस्तो हुन्छ भन्दाखेरि कसरी चाहिँ अब हजुरले जस्तो पहिला जस्तो बुकहरूबाट चाहिँ लर्न गर्नुभयो होइन अनि त्यो लर्न गर्दाखेरि चाहिँ जस्तो मोटिभेसन कसरी मेन्टेन गर्नुहुन्छ कि हुन्छ नि अनि यतिका धेरै रिसोर्सेस भएर पनि हुन्छ नि जस्तो म देखेर हुन्छ कि मेरो वरिपरिमा कोहीले खत्रै गरिरहनु भएको छ अब कोही चाहिँ अड्किरहेको हुन्छ नि अब मेरो इक्जाम्पल लिनु पर्दाखेरि जस्तो मोटिभेसन चाहिँ त्यो हुँदैन कि हुन्छ नि लाइक हात स्टार्ट गर्यो त्यो भिडियो धेरै छ नि त इन्फर्मेसन अब कसको हेरेर हुने हो के हुने हो सो इभेन्चुअली माइन्ड सेट चाहिँ कस्तो हुनुपर्छ त्यो लर्निङ गर्दाखेरि प्रोग्रामिङ इज काइन्ड अफ लाइक ओके डिफिकल्ट लाइक डन्टिङ हुन्छ फर्स्ट स्टेजमा अर्ली स्टेजमा हुन्छ अन्त टेक्स टाइम कसैले क्लिक भइहाल्छ कि माइन्डमा ओके दे क्यान क्याप्चर दिस थिङ बट सम पिपल लाइक इभन लाइक ओके फर दिस एक्सपोर्ट टु लाइक इट विल टेक सम टाइम के अनि कस्तो हुन्छ भने सो हामी त्यस्तो केही कुरा गर्दाखेरि टेक अ ब्रेक भन्छौँ नि सो कन्टिन्युसली लाइक हुन्छ नि त गरिरह्यो काम केही कुरा गइरहने लाइक ह्युमन एज अ ह्युमन लाइक हुन्छ नि त यु नो टेक सम ब्रेक के अनि सो यही कन्टेक्समा भन्दाखेरि चाहिँ हामी पनि के कुरा गरिरह हुन्छ सोचिरहेको हुन्छ अन्त अनि एकदम लाइक ओके कन्सन्ट्रेटेड भएर अनि देन लाइक सो समटाइम्स लाइक इट वन्ट गो थ्रु यर माइन्ड के लाइक ओके समथिङ ह्यापनिङ समथिङ सिम्पल ह्यापनिङ पनि भइरहेको हुन्छ बट युआर लाइक ओके बिजी विथ सम अदर स्टफ के हुन्छ माइन्ड एकदम कन्सन्ट्रेट भइरहेको हुन्छ कुनै कुरामा अनि हामीले फोकस त्योबाट लुज गरेर अरू कुनै कुरामा फोकस गर्नलाई एकदम टाइम लाग्छ कि एज अ लाइक ह्युमन पर्सन ह्युमन क्रिएटलाई सो सबैलाई यस्तो हुन्छ है आई मिन जस्तो लाग्छ है मलाई पनि कहिले जस्तो कहिले जस्तो भइरहेको हुन्छ सो वाट आई डु इज लाइक टेक अ ब्रेक लाइक हुन्छ नि त अनि गो फर अ वाक अनि देन लाइक अदर वाक गर्छु अनि देन त्यसपछि या अरू डु समथिङ लाइक कहिले किताब लगाउँछु हुन्छ नि त दो एम नट अ गुड लाइक हुन्छ नि त अनि अरू मेबी लाइक चुप्प लाएर बस्छु अरू फन्डिङ भिडियो हेर्दै बस्छ नि के अनि त्यसपछि बल्ल के हुन्छ नि त्यो प्रब्लमबाट चाहिँ फर्स्टमा चाहिँ म आउट हुन खोज्छु कि सो कन्सन्ट्रेसनबाट नट प्रब्लमबाट अन्त कन्सन्ट्रेसन आउट हुन्छ अनि त्यो प्रब्लमबाट आउट हुन्छ आउट भएपछि लाइक मेरो माइन्ड रिल्याक्स फिल हुन्छ है अनि त्यसपछि चाहिँ अनि फर्स्ट थिङ त्यो टेक अ ब्रेक चाहिँ नेसेसरी चाहिन्छ है अनि सो द्याट कि लाइक 24 आवर्स काम गरिसकेपछि चाहिँ यु विल गेट अ रिजल्ट बिकज लाइक कस्तो हुन्छ नि लाइक ओके एकछिन काम हुन्छ नि त बिकज यु लाइक त्यो माइन्ड हुन्छ माइन्ड एकदम फ्री भएको हुन्छ अनि आई क्यान थिङ्क एन्ड क्यान कन्सन्ट्रेट के अनि निन्द्रा है अनि सेल्फ केयर पर्सनल हुन्छ नि सेल्फ केयर एकदमै चाहिन्छ है सो फिजिकली इमोसनली वाट एभर मेन्टली लाइक हुन्छ नि त आफ्नो केयर गर्नुपर्छ इमलाई नि त प्लेन्टी अफ स्लिप हुन्छ नि एक्सर्साइजहरू गर्नुपर्छ हुन्छ नि सबै कुरा किनकि त्यो बडीलाई कस्तो रिल्याक्सिङ फिल हुन्छ पछि माइन्ड कस्तो फ्रेस हुन्छ नि सो अनि सो है मैले भनेको छ लाइक फर्स्टमा चाहिँ केही कुरा प्रब्लम अड्क्यो भने के अरे कुनै अब्स्टाकलहरू आयो भने टेक अ ब्रेक हुन्छ नि त अनि रिफ्रेस यर माइन्ड अनि कहिले कहिले चाहिँ लाइक निन्दा पुगेन लाइक हुन्छ नि त भने पनि लाइक अलिकति सोच्न सकिँदैन नि त जस्तो अनि त्यसपछि सपोर्ट एकदम सिक फर सपोर्ट है आएन भने मेन्टर्सहरू या लाइक के कम्युनिटी छँदैछ हुन्छ नि त सबै कुराहरू उनीहरूलाई चाहिँ सपोर्ट गर्नु दे आर लट अफ दिस कम्युनिटी है सो हामी हुँदाखेरि स्ट्राइक आउट गर्थ्यो अनि लाइक आई वेन त्यो टाइममा एन्सर पाएन भने वी आस्क अ क्वेसन एन्ड लाइक दे आर लस्ट द एन्सर्स लाइक हुन्छ नि त ग्रोइङ अन हुन्छ नि त अनि इभन लाइक देश च्याट सेक्सन टु लाइक हुन्छ नि त त्यहाँनिर पनि सो यु क्यान आस्क क्वेसन हुन्छ त्यो टाइममा है अब अहिले पनि छ कम्युनिटी अहिले झन् कम्युनिटी धेरै छ कि लाइक दिस काइन्ड अफ फोरम दिस एन्ड द्याट इभन लाइक को पाइलटहरू एआई टुल्सहरू पनि छ चलिरहेको त्यसो अनि अघिमा चाहिँ थिङ्किङलाई फेरि के गर्ने नि एम गर्ने के
थिङ्स आर लाइक नट गोइङ अन लाइक हुन्छ नि त कुनै पनि कुराहरू गर्दाखेरि त्यो कन्सन्ट्रेटेड माइन्ड नै हुन्छ अनि त्यसलाई चाहिँ रिफ्रेम गर्ने के सो कस्तो हुन्छ भने हामी केही कुरा गर्दाखेरि चाहिँ थिङ्स आर नट गोइङ केही कुरा राम्रोसँग आफू जस्तो भएन भने हामी नेगेटिभ थिङ्किङ आउन सक्छ के सो बेटर के हुन्छ भने फोकस अन लाइक हुन्छ नि त पोजिटिभ थिङ्सहरू हुन्छ नि त अनि त्यसपछि कुराहरू हुन्छ लाइक अलिकति हेल्पफुल हुन्छ है अनि अर्को एकदम इम्पोर्टेन्ट कुरा चाहिँ रियलिस्टिक गोल है सो पिपल आर लाइक टेकिङ दिस काइन्ड अफ कोर्सेस हुन्छ नि त लाइक 30 डे च्यालेन्ज 50 डे च्यालेन्ज वाट एभर लाइक हुन्छ नि त यसको डे एप के हुन्छ नि त बट सो त्यही टाइममा लाइक अनि प्यारल के पनि भइरहेको हुन्छ नि अनि जब लाइक हुन्छ के कामहरू पर्सनल कुराहरू पनि भइरहेको हुन्छ नि त सो कलेजहरू भइरहेको हुन्छ लाइक मेबी देयर लाइक अटेन्सन पार्टिजहरू फङ्सन्स वाट एभर लाइक हुन्छ त मेबी दे गेट चेक के हुन्छ नि त सो टाइम केही पनि कुराहरू गोल सेट गर्दाखेरि चाहिँ रियलिस्टिक गोल राख्नुपर्छ कि सो या त्यस्तो चाहिँ एकदम क्रुसियल है अनि गोल पनि राख्दाखेरि कस्तो हुन्छ नि मान्छेहरूलाई चाहिँ मोरल हाई हुन्छ नि सो सानो सानो एचिभमेन्ट स्मल अचिभमेन्ट गर्दा सो ब्रेक डाउन हुन्छ त मोर ग्रानर फ्यासन लाइक हुन्छ नि त अनि केही कुरा गर्दाखेरि चाहिँ लाइक ओके इफ यु कम्पेयर लाइक ओके एन्ड देन लाइक त्यो स्मल अचिभमेन्टले लाइक हुन्छ त मोर बिल्डअप गर्दा हुन्छ क्या ओके यो कन्फिडेन्स बिल्डअप गर्छ हुन्छ नि त त्यसरी नै गोलहरू पनि मिट हुँदै गयो भने हुन्छ नि त यु फिल लाइक भेरी प्राउड हुन्छ नि या सो यति कुराहरूमा चाहिँ लाइक जस्तो अनि मैले भनेको कुराहरू चाहिँ इङ्ग्लिस गरेको कुराहरूमा चाहिँ हामीले काम गऱ्यो भने चाहिँ सो सो लाइक ओके न्यू लर्नर लाइक हुन्छ नि त अरू लाइक ओके वेबल लाइक हुन्छ नि त इट विल रियली बेनिफिसियल के फर देम हुन्छ नि त अब यो रियलिस्टिक गोलवाला चाहिँ एकदम सही हो कि किनकि 100 डेज च्यालेन्ज 30 डेज च्यालेन्ज अनि यसमा हुन्छ नि कि अगाडि धेरै खतरा सोच्यो भनेपछि पनि अब बेसिक्सहरू सिक्नेवाला सबभन्दा धेरै टाइम लाग्छ हुन्छ नि त्यसपछि चाहिँ असजिलो होला तर योवाला चाहिँ चाहियो अनि ब्रेक लिउने फ्रेमिङ गर्ने अनि हजुरको मैले हजुरले भनेअनुसार 19 मा हजुरले ब्याचलर भेट्नुभयो है हजुर 19 मा ब्याचलर हेर्ने भनेको त खतरा हुने हुन्छ नि ए होइन सो कस्तो थियो भने मैले अघि नै भनेको छु तपाईँलाई सो युनिभर्सिटी एकदम म्याटर गर्छ है सो टाइमली सेसनमा भयो भने यु क्यान फिनिस इट के केही कुराहरू पनि हुन्छ नि त सो मेरो कन्टेक्समा चाहिँ के भएको थियो भने लाइक ओके या जुलाईको जस्तो हाम्रो इक्जामको रिजल्टहरू चाहिँ अल्ट्रासाउन्डमा आउँछ अनि कोर्स चाहिँ जुलाईमा भइरहेको थियो होइन सेप्टेम्बर अक्टोबरमा भएको थियो त्यो टाइममा बट हामी चाहिँ के गरेको थियो भने सिन्स अलरेडी लाइक ओके कतिवटा युनिभर्सिटीहरू कस्तो गर्छ भने तपाईँ चाहिँ यदि फाइनल इयर एपियर्ड स्टुडेन्ट हो भने प्लस टूमा त्यतिखेर कस्तो हुन्छ भने 11को इक्जामको सर्टिफिकेट दिएर हुन्छ अन्त यु क्यान लाइक पछि सब्मिट गर्न दिन्थ्यो क्या सो बुझौँ भने लाइक यु डोन्ट हेभ टु लाइक वेट फर द रिजल्ट के लाइक ओके यो रिजल्ट आयो अनि लाइक म पास भएँ एन्ड देन म गर्छु भनेर सो इभन इन क्यु द्याट पोइन्ट अफ टाइममा त्यसमा क्युमा सो तपाईँ अपियर स्टुडेन्ट नै लाइक यु क्यान अप्लाई फर दिस कोर्स क्या सो हाम्रो कारणमा त्यसरी सो हामीले चाहिँ कोर्स अलरेडी लाइक स्टार्टेड भएर जुलाईमा दो लाइक हाम्रो रिजल्ट चाहिँ अगस्त सेप्टेम्बरतिर आएको थियो एन्ड वी सबमिटेड लेटर लाइक एमेन्डेड लेटर लाइक हुन्छ पछि चाहिँ ओके यो हाम्रो अनि त्यसपछि लाइक अनि टाइम एक्जाम हो त्यस्तो अब 30-35मै अब 30-35 डेजभित्रको टाइममा एक्जाम दिएको टाइमलाई सो एक्जामको रिजल्ट आउँछ भने चाहिँ वाइ नट लाइक सो इट्स कन बी लाइक इजी के नत्र 3 इयर्सको कोर्स हजुर भन्नुहोस् 3 इयर्सको कोर्स त्यो पहिला त्यो 15 वर्ष 16 वर्षमा दिनेवाला होला कि एसएलसी वाला हुन्छ नि यसो त्यस्तो हाम्रोतिर चाहिँ पहिला चाहिँ अलिकति त्यो उनीहरू मान्छेहरू अब इभन अहिले पनि छ होला सायद अलिकति म चाहिँ भएको छु डिटेल्स भएको कुरामा सो मान्छेहरूले चाहिँ अगाडि लाइक नेपालमा त एजुकेसन एकदम प्रायोरिटी नै गर्थ्यो नि त एन्ड आई वाज फ्रम कम्युनिटी स्कुल है बाइ द वे सो त्यो लाइक होल त्यो रुडिमेन्टल प्रोसेस छ यस्तो अनि मैले क्लास जम्प गरेको थिएँ सो द्याट मेरो दाई हुन्छ दाईसँग चाहिँ जस्तो सेम क्लासमा भयो भने सजिलो हुन्छ भनेर लाइक मम ड्याडहरूले चाहिँ मलाई क्लास जम्प गरिदिएको त्यसरी भन्दाखेरि लाइक म दुईवटा क्लास चाहिँ पढेन म दुईवटा चाहिँ किनकि दाई मभन्दा सिनियर त दाई र म चाहिँ लाइक ओके +2 एसएलसी लाइक हुन्छ नि त अगाडि पछाडि +2मा चाहिँ पढ्ने सोफा लाइक धेरैजना स्टुडेन्टहरू थिएर अनि यसमा चाहिँ भएको थियो के एसएलसीमा चाहिँ लाइक अगाडि पछाडि लिटरली लाइक अगाडि पछाडि नत्र भनेपछि हजुरले चाहिँ 21 मा मास्टर्स ल्याउनु भयो होइन 21 मा मान्छे ब्याचलरमै हुन्छ कि ब्याचलरको चाहिँ सेकेन्ड इयरसम्म होला हुन्छ नि यदि एकदम चाँडै पढाएछ भने पनि नत्र हजुर अहिले चाहिँ अलिक भएको छ होला सायद हुन्छ नि त त्यो कस्तो छ भने हो पहिला त्यस्तो हुन्थ्यो है पहिला चाहिँ म एडमिटै गर्थेँ लाइक हुन्छ नि त मेरो कलेजमा लाँदाखेरि लाइक सबभन्दा फुच्चे हुन्छ नि त अनि त्यस्तै हुन्थ्यो हुन्छ नि त अनि मास्टर्स यस्तो त मास्टर्समा त कस्तो हुन्थ्यो भने पहिला चाहिँ मास्टर्स काइन्ड अफ लाइक के अलिकति जब सिक्योर भएपछि
or like त्यही हो त्यसै पढ्छ नि त मान्छेले लाइक अनि यसो कम्प्युटर साइन्समा मास्टर्स गर्ने त एकदमै कमै थियो त्यतिखेर है त्यो ट्रेन्डमा है किनकि फर्स्टमा कम्प्युटर साइन्स सब्जेक्टै त्यस्तो थिएन युनिभर्सिटीमा के अरे कोर्सै पढाइ हुँदैन थियो अन्त लाइक लिमिटेड सिट चाहिँ भए पनि अनि मास्टर्स गर्ने भए चाहिँ एकदमै कमै मान्छे हुन्थ्यो अनि प्लस त्यो पहिला चाहिँ अलिकति बााउन्ड्री राखेको थियो कि सो यु हेभ टु लाइक बी +2 लाइक कम्प्युटर साइन्स +2 कम्प्युटर साइन्स गरिसके नट कम्प्युटर साइन्स बट साइन्स गरि साइन्समा लिइसकेपछि अनि यु हेभ टु लाइक टेक दिस मास्टर्स कोर्स भनेर है अनि प्रब्लम कस्तो भयो भने फिल्ट्रेसन भइसकेको छ नि त सो +2 गर्ने बेलामा फिजिकल ग्रुप कम हुन्छ होइन अनि त्यसपछि इन्जिनियरिङ गर्न जान्छ मान्छेहरू इन्जिनियरिङ गरिसकेपछि लाइक हुन्छ नि त इन्जिनियरिङहरूबाट लाइक फिजिक्स लाइक फिजिक्सतिर जान्छ सबैतिर जान्छ अनि त्यसपछि फेरि के हुन्छ भने मास्टर्समा जाँदाखेरि पनि लाइक यु हेभ दिस बाउन्ड्री लाइक ब्याचलर्स आइटीमा लाइक कम्प्युटर साइन्समा गराएको 11 गराएको कस्तो भयो नि तपाईँको सिधै माथि त्यो फर्नेल हेर्दाखेरि त एकदम टप लेभलमा त लाइक कोही पनि जाने भनेको लाइक रुट लेभल गयो माथि टप लेभल मान्छे जाने भयो होइन मान्छे नै धेरै हुँदै थियो अनि हजुर अनि हामी जाँदाखेरि चाहिँ म पढ्न जाँदाखेरि चाहिँ लाइक के मेरो कलिगहरू चाहिँ लाइक मोस्ट अफ द पिपल मेरो अहिले कन्भोकेसनमा स्टिल लाइक एभ्री इभेन्ट कन्भोकेसन उहाँ मेरो मिसेस उहाँ चाहिँ मेरो छोराछोरी लाइक 6-7 इयर्सको छोराछोरी के लाइक ओके काइन्ड अफ म त्यतिखेर म्यारेज पनि दिएर हुन्छ अनि हजुरले चाहिँ जस्तो 3 इयर्सको चाहिँ ब्याचलर गर्नुभयो अनि त्यसपछि 2 इयर्सको मास्टर्स होला है हजुर अनि हजुरको जस्तो त्यति बेला चाहिँ लाइक स्किल सेटको कतिसम्म थियो ब्याचलरमा जस्तो ब्याचलरको 3 इयर्सको कोर्समा के कुरा लर्न गर्नुभयो अनि त्यो चाहिँ अहिलेको कतिको रेलेभेन्ट हुन्छ नि जस्तो हजुरको अहिले त्यत्रो जबहरू गर्ने बेलामा ए ओके सो मोस्ट अफ द कुराहरू चाहिँ फाउन्डेसनै थियो जस्तो अहिले पनि जस्तो हामी पढ्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङहरू हुन्थ्यो त्यसमा चाहिँ C# एन्ड देन लाइक धेरैवटा त त्यो हामीले चाहिँ लिएर एउटा सेमिस्टरमा थियो बट वी टुक लाइक C# एन्ड देन there were a couple of like courses for like the data structure and then like all with and then like okay database which still like applies ke अब अहिले पनि अनि relevant is all like basic foundation I would say but yeah at that point of time हामी चाहिँ SQL use गर्थ्यौँ and then now like SQL को concept so foundation like okay inheritance abstraction the concept like हुन्छ नि foundation एकदमै अहिले पनि relevant छ है so even like त्यसरी के भन्यो भने I just go back in time and then like okay मैले पढ्ने बेलामा चाहिँ एउटा क्लासमा एनिमल हुन्थ्यो एनिमल एज लेग हुन्थ्यो हुन्छ अन्त त्यो एब्स्ट्राक्सन लेभल लाइक इन्टरफेरेन्स लाइक एब्स्ट्राक्ट गर्ने बेला लाइक ओके इट मेक्स सेन्स अब अहिले पनि लाइक इट्स नट गोइङ टु लाइक से लाइक एब्स्ट्राक्सन भनेको कन्सेप्ट त्यही त हो नि एब्स्ट्राक्ट जसले इन्टरफेस कसरी गर्ने अन्त त्यसपछि अब्जेक्ट कसरी इन्सेन्सिएसन गर्ने हुन्छ अन्त सो इट्स अप्लाइड अहिले पनि अप्लाइड छ है अब फरक के भयो भने द्याट पोइन्ट अफ टाइममा अब जुन अहिलेको इन्डस्ट्री हो जस्तो अब म अहिले काम गर्नेमा आइ एम नट बिगिङ टु लाइक एनी एब्स्ट्राक्सन लाइक इन्टरफेरेन्स the words are like okay not the digital level but there's different kind of technology that I'm working on okay so foundation will be helpful like a long run so the foundation is the knowledge or so who's gonna and plus click on them so object oriented like language or like okay you can apply like something you can say knowledge gain great scale something like okay maybe through like okay academic or like through work or something so त्यसलाई चाहिँ अप्लाई गर्ने मिल्छ अनि लाइक त्यो स्विच गर्छ नि मान्छेले ओके यु डु हेभ फाउन्डेसन तपाईँको फाउन्डेसन स्ट्रङ हुनु बित्तिकै यु क्यान मुभ अन के फ्रम नेक्स्ट टु डिफ्रेन्ट काइन्ड अफ ल्याङ्ग्वेज किनकि अनि प्लस सफ्टवेयर इन्जिनियरिङ प्रिन्सिपल्सहरू भयो त्यहाँनिर हामीले पढ्नेहरू कुराहरू त्यो पनि अप्लाई भइरहेको हुन्छ इट्स नट गोइङ टु लाइक ओके दिस इज पार्ट अफ मोडल बट दे आर डिफ्रेन्ट मोडल्स कि अब अहिले चाहिँ तिमीहरू फरक डिफ्रेन्ट मोडल्सहरू हुन्छ हामीले पढ्ने बेला चाहिँ S.L.C सफ्टवेयर लाइफ साइकलमा चाहिँ लाइक यो दिस काइन्ड अफ पार्ट अफ सफ्टवेयर एन्ड देन लाइक बेन्ड पार्टमा के मोडलहरू हुन्छ अन्त विच इज मेरो अहिलेको के अरे फिल्डमा चाहिँ अप्लाई भएको छैन बट ओके सो दिस इज गन फर लाइक ओके लाइक दिस सो इन्टाइ चाहिँ अलिक कम नै हुन्छ बट फाउन्डेसन चाहिँ लाइक ओके इट्स गन बी हेल्पफुल लाइक अनि त्यसपछि चाहिँ तपाईँ मास्टर्स गर्ने बेला हुन्छ नि हजुरको स्किल लेभल चाहिँ कतिको थियो हुन्छ नि लाइक ए ओके सो स्किल लेभल म जावास्क्रिप्टमा काम गर्थेँ पहिलादेखि नै अनि हाम्रो पालामा जावास्क्रिप्ट त्यस्तो थिएन है भन्नाले जावास्क्रिप्ट थिएन भने जावास्क्रिप्ट इभल्भ भएको थिएन सो त्यो पोइन्ट अफ टाइममा पहिला अघि भने जस्तै हामीले चाहिँ कुनै वेबसाइटबाट फर्म भ्यालिडेसन गर्न लाइक ओके मेबी एडएक्स गर्न हुन्छ नि त कुनै सर्भरमा डाटा फेस गरेर हुन्छ नि त विदाउट लाइक रिलोडिङ टु साइट के असित चाहिँ काम गरेर अनि फर्म सब्मिट भयो सो त्यस कारण मेबी लाइक काइन्ड अफ एनिमेसन लाइक हुन्छ नि त के त गरेर सो त्यो टाइममा थियो सो इट वाज लाइक 12-13 कुरा है गर्ने बेलामा चाहिँ मैले भनेको चाहिँ अनि दे वर दिस काइन्ड अफ ब्याकबोन जेयर्स अन्त त्यसपछि नकआउट जेयर्स अन्त इभल्भ हुँदै आयो हुन्छ नि त अनि त्यसपछि एम्बर जेयर्स एङ्ग्लो पनि भयो त एङ्ग्लो 1
अनि एङ्गुलर भन्छ अनि एङ्गुलर त्यसपछि एङ्गुलर पनि इभल्भमेन्ट हुँदै हुँदै आएको थियो। सो यो साइड चाहिँ कस्तो हुँदै गएको थियो भने इभल्भ हुँदै गइरहेको थियो। सो अनि म त्यतिखेर चाहिँ मेरो टाइममा चाहिँ जस्तो म फर्स्टमा चाहिँ के गर्थेँ भने त्यो हामी चाहिँ सर्वे कन्डक्ट गर्थ्यो। इट वाज काइन्ड अफ मोबाइल एप्लिकेसन हामी चाहिँ म काम गर्ने चाहिँ। बट त्यतिखेर चाहिँ फोन ग्याप थियो। फोन ग्यापले चाहिँ के गर्नु भने काइन्ड अफ लाइक अहिलेको यो फ्लटर काइन्ड अफ लाइक फ्लटर अर लाइक हाउ कल दिस थिङ रियाक्टेड काइन्ड अफ सिमिलर टाइममा द्याट के उसले चाहिँ खालि बन्डल अप मात्रै गर्ने क्या। अनि बन्डल अप गरेर अनि एपिके भर्सनमा निकाल्ने क्या। सो द्याट के लाइक अब यो लाइक एपिके लाइक वाटेभर लाइक एजिपी वाटेभर हुन्छ नि त्यो डिभाइसको टार्गेट त्यो अनुसार दाम थियो। अनि काम गर्थ्यो अनि त्यसमा चाहिँ काम गरेको थियो। सो इट वाज लाइक प्योर कोर जावास्क्रिप्ट थियो। इट वाज नट काइन्ड अफ दिस काइन्ड अफ फ्रेमवर्क लाइक हुन्छ जसले चाहिँ लाइक अहिले जस्तो ओके यु हेभ दिस टेम्पलेट बुटस्ट्र्याप बनाउनु हुन्छ नि त इज नट एट द पोइन्ट अफ टाइम हुन्छ नि त। बट त्यो ग्रोथ अहिले हेर्दाखेरि चाहिँ लाइक अहिले चाहिँ एकदम इजी छ। अनि रिसोर्सेस पनि त्यो टाइममा एकदमै जावास्क्रिप्ट वाज काइन्ड अफ लाइक इभल्भिङ त्यो पोइन्ट अफ टाइममा। एन्ड देन बुक पनि पाउनु एकदम गाह्रो हुन्छ नि त केही पाउनै गाह्रो थियो। बट नाउ लाइक यु क्यान फाइन्ड लाइक एनिथिङ हुन्छ नि त अहिले चाहिँ एकदमै सजिलो छ गर्नलाई चाहिँ। अनि तपाईँले अब कलेज किन भन्नुपर्दा नि सो मैले त्यसमा चाहिँ मेरो फर्स्ट लाइक काम गर्दाखेरि चाहिँ सो इट वाज लाइक ओके इन फाइनल इयर अफ लाइक ब्याचलर्स। त्यसपछि कन्टिन्युसली म मास्टर्स जोइन गरिहालेँ। सो मेरो नलेज कस्तो नि लाइक लिमिटेड विथ जावास्क्रिप्ट पढ्ने हुन्छ नि त। सो पिएचपीमा अलिकति थियो बिकज लाइक यु लाइक डुइङ लाइक दिस प्रोजेक्ट। अनि जावा फ्रेमवर्कमा थियो स्प्रिङमा थियो जावामा चाहिँ जेटिईमा गएको थिएँ मैले त्यो उसमा होइन। अनि त्यसमा चाहिँ अलि नलेज छ। अब अहिले चाहिँ नलेज पनि छैन त्यसमा धेरै काम छोडेको त्यसमा गर्न नै। बट एट द पोइन्ट अफ टाइम लाइक अलिकति स्किल्स इन्डस्ट्रीमा चाहिँ लाइक 6-7 मन्थ भएछ त्यो काम गरेको। सो काइन्ड अफ लाइक ह्याभ अ नलेज के हुन्छ नि त। हजुरको चाहिँ जब एक्सपिरियन्सको बारेमा भन्नु न हल्का। ए ओके सो मैले स्टार्ट मेरो क्लासमै हुँदाखेरि लाइक वेल वाज इन माई ब्याचलर्स फाइनल इयरमा हुँदाखेरि सो एक्चुली मेरो सर हुन्थ्यो लाइक ओके। अनि आई वाज लाइक ओके मेरो फाइनल प्रोजेक्टमा त्यो बनाइरहेको थियो। अनि देन आई वाज मेकिङ दिस डिभिडी एप्लिकेसन। सो काइन्ड लाइक नेटफ्लिक्स कन्टेक्ट जस्तै हो हुन चाहिँ। बट लाइक यो रेन्ट एन्ड स्ट्रोक भनेर पनि अगाडि कल्छ। बट अहिले चाहिँ त्यो बनाएको डिभिडी म्यानेजमेन्टको लागि त्यसको डिभिडी एकदम चल्थ्यो। अनि इभन लाइक फाइनल इयरको प्रोजेक्टमा पनि वी हेभ टु सबमिट आवर लाइक इन सिडी फर्ममा के अरे डिभिडीमा के अरे सिडीमा सबमिट गर्नु पर्ने हुन्थ्यो कि। अनि सो एप्लिकेसन बनाउनु गइरहेको थियो। अनि देन he was kind of like interested on me to offer a job हुन्छ नि त। अनि सरले चाहिँ के भन्नुभएको भने okay there was 2 person who offered me job at that point of time है। सो मेरो अलिकति एकाडेमिक चाहिँ राम्रो थियो त्यो लाइक इभन यो ब्याचलर्समा चाहिँ। सो अनि he asked me like okay are you free हुने। अनि त्यसपछि लाइक okay we have opening अनि जब हुन्छ नि लाइक okay भ्याउँछ त तिमीहरू उयो भयो कि सुमन हामीसँग एउटा जब छ हुन्छ नि त वी आर लुकिङ फर द्याट डेभलपर। अनि भ्याउँछ त तिमीले भनेर सोध्यो हुन्छ नि त। लाइक सो मेरो क्लास चाहिँ बिहान अर्ली 6:30 to 9:30 or लाइक 10:30 डिपेन्डिङ अपन लाइक त्यो कस्तो हुन्छ नि। हामी स्पेसलाइजेसन हुन्छ नि त लास्ट इयरमा फाइनल इयरतिर पुगिसकेपछि। सो त्यो कोर्स चाहिँ लाइक एभ्री डे पढाइ हुँदैन थियो कि। सो फिक्स टाइममा मात्रै पढाइ हुन्थ्यो। अनि देन स्याटरडे सन्डे बिदाइ हुन्थ्यो। अनि मन्डे बिदा हुन्थ्यो। अनि त्यसपछि लाइक सो जब अफर भइसकेपछि हु विल रिजेक्ट के आई थिङ्क त्यो टाइममा रिजेक्ट गर्नु भनेको विल बी लाइक अ मिस्टेक। किनकि इट विल रियली हार्ड के लाइक के कोर्स कम्प्लिट गरे पनि। अनि आई इन्टरभ्यू लाइक कम्पनीमा इन्टरभ्यूको लागि फर इन्टरभ्यू। अनि सिभी देखेपछि चाहिँ सबै कुरा सबलाई थाहा छ लाइक नो मी लाइक क्वाइट लङ के। अनि उहाँले के भन्नु तिम्रो सिभी त राम्रो छैन भनेर भन्नु के। अब सो फर्स्ट थिङ फर्स्ट लाइक हुन्छ फ्रेसर पनि होइन आउट पास आउट पनि भएको छैन हुन्छ। अनि इन्डस्ट्री एक्सपिरियन्स लाइक ओके हाम्रो कलेजमा कस्तो हुन्थ्यो भने लाइक ओके डजन्ट म्याटर क्या लाइक ओके जुन कोर्सबाट आएको भए पनि यु क्यान गेट एडमिटेड के। सो त्यो वाज नट अ बााउन्ड्री लाइक ओके थिङ द्याट ओके साइन्स फ्याकल्टी हुँदा पढ्छु भनेर एजको नै लिमिट थिएन क्या। सो काइन्ड अफ लाइक द्याट थियो। अनि मेरो कलिबर हेर्न थाल्यो भने त्यही लाइक वर्किङ इन सुबिसु क्वाड सिस्टम एडमिनिस्ट्रेटर त्यो टाइममा है फेरि आई वाज लाइक ओके। अनि के सर्टिफाइड मान्छेहरू लाइक मेरो त केही पनि सिनियर राखेर केही पनि छैन हुन्छ नि त। अनि काइन्ड अफ फर्स्ट थिङ त्यस्तो चाहिँ भएको थियो हुन्छ नि त। एन्ड लेटर अन लाइक ओके आई स्टार्टेड लाइक वर्किङ विथ हिम फर क्वाइट लङ। एन्ड देन सर चाहिँ अहिले यता इभेमा सिनियर सफ्टवेयर कम्पनीमा काम गर्नुहुन्छ। अनि मेन्टर पनि गर्नुहुन्छ उहाँ जुन चाहिँ चलिदिनु भएको थियो नि उहाँ चाहिँ क्यानाडामा बस्नुहुन्छ। अनि देन द्याट स्टार्टेड अब त्यही अब
कस्तो हुन्छ नि काम गर्दै जाँदाखेरि देयर काइन्ड अफ लाइक अप्स एन्ड डाउन्स भइहाल्छ हुन्छ नि त देन आई मुभ टु अनदर कम्पनी अनि जसमा चाहिँ मैले जेक्वेरीहरू युज गर्न थालेँ सो फर्स्ट कम्पनीमा चाहिँ आई वाज युजिङ जावास्क्रिप्ट अनि प्लेन जावास्क्रिप्ट एन्ड देन आई वाज युजिङ दिस फोन ग्याप टु हुन्छ नि बिल्ड एन एप्लिकेसन अनि त्यसपछि मुभ टु जेक्वेरी अनि जेक्वेरी पनि इभल्भ भइरहेको थियो अनि त्यो टाइममा अनि त्यसपछि चाहिँ देन आई सो अब कस्तो भयो भने अब यो भयो चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ मान्छेहरूलाई सो इफ यु आर लुकिङ फर अब नलेज कस्तो हुन्छ भने लिमिटेड राख्नु हुँदैन है सो दे आर दिस काइन्ड अफ टुल्स एन्ड टेक्नोलोजिज द्याट अब मैले अघि भने जस्तै त्यो 2010 पछि चाहिँ जस्तो हुन्छ नि त यो हाम्रो चाहिँ क्लाउड कम्प्युटिङ इन्फ्रास्ट्रक्चरहरू बिल्डअप भइरहेको है एन्ड पिपल आर मुभिङ इन दिस डिरेक्सन के सेक्युरिटीहरू वाइज सबै कुराहरू एन्ड वाज काइन्ड अफ लाइक ओके नेक्स्ट थिङ के टाइममा अनि त्यो फ्यु कम्पनीज इन नेपाल लाइक त्यो लाइक ओके युजिङ दिस काइन्ड अफ टुल है अनि सो आई वाज लुकिङ फर लाइक ओके सो म काम गरिरहेको थिएँ जेपिडीमा बट मेरो कम्पनीले त्यो त्यस टाइममा काम गर्दैन त्यो इन्फ्रास्ट्रक्चरमा काम गर्दैन बट इट्स गोइङ टु बी लाइक एन हाई पेइङ जब हुन्छ नि त अनि मेबी लाइक ओके युनिट दिस काइन्ड अफ स्किल सेट के हाई पेइङ प्लस ओके युनिट स्किल सेट लाइक किन फ्युचरको एडभान्स टेक्नोलोजी भनेर यही नि ओके people are going in this direction. So what I did was like, okay, I looked for this company and I was first machines. Yeah. So and they were like, okay, using this kind of tools and technologies. And the environment I'm going out. Ember was kind of like both best friend, right? So and then I moved this company and worked for like 4 or 5 years, almost 5 years. And this was त्यही टाइममा चाहिँ कस्तो पायो भने सो मैले यो चाहिँ एकदम सबैभन्दा भन्छु है भन्नुपर्दाखेरि चाहिँ कम्पनीमा काम गर्दाखेरि चाहिँ कति कम्पनीहरूको अब कम्पनीको आफ्नो रुल्स सेटअप हुन्छ नि त बट मान्छेहरू चाहिँ कहिले कहिले चाहिँ कस्तो हुन्छ भने त्यो टुल्स एन्ड टेक्नोलोजी चलाउनलाई भए पनि हुन्छ नि त मान्छे अर्को कम्पनी चाहिँ अरू फ्याक्टर्स पनि छ हुन्छ है बट बिसाइड द्याट लाइक हुन्छ त्यो टेक्नोलोजीमा लिमिटेड हुन होइन अब अरू कम्पनीले प्रोभाइड गर्छ भने मान्छे पनि चाहन्छ कि वो मन गर्छ चाहिँ गर्नु पर्दा सो काइन्ड अफ मेरोमा चाहिँ काइन्ड अफ स्विच के थियो भने सो देवर युजिङ दिस काइन्ड अफ लाइक लेटेस्ट टेक्नोलोजी एट द्याट पोइन्ट अफ टाइम हुन्छ नि त अनि इन्फ्रास्ट्रक्चरहरू अन्त लाइक त्यो कन्ट्रोल दिन्थ्यो क्या दिन चाहिँ अब अनि वी जस्ट मुभ आई जस्ट मुभ आउँथ्यो हुन्छ नि त अनि त्यसपछि फर लाइक 4.5 years अलमोस्ट लाइक त्यस्तै 5 years जति चाहिँ काम गरेँ त्यहाँनिर अनि सो अहिले फिस मेसिन्स अहिले पनि लाइक के वान त लाइक के काम राम्रै कम्पनी हो भन्नुहुन्छ त काममा अनि नाउ त्यसपछि चाहिँ आई गट एन अफर लाइक हुन्छ नि त सो काम गर्नु अब सो मैले चाहिँ अहिले कन्टेक्स्ट चाहिँ अहिले पनि किन भन्नु पर्दा नि सो इफ यु आर गोइङ टु अप्लाई लाइक हुन्छ नि त एब्रोड फर जब हुन्छ नि त यु निड टु हेभ दिस स्किल सेट के अनि त्यो स्किल सेटमा कस्तो हुन्छ भने जस्तो तपाईँले काम गरेको कम्पनीसँग चाहिँ हुन्छ नि त इफ यु आर वर्किङ अन लाइक ओल्ड टेक्नोलोजी हुन्छ नि त देन इट्स नट अ म्याच के अनि सो युनिट टु एक्वायर स्किल सेट लाइक हुन्छ त्यसको लागि पनि कम्पनी खोज्न पर्ने हुन्छ कि लाइक चलेर चाहिँ तपाईँलाई चाहिँ यो टेक्नोलोजी एडभान्स टेक्नोलोजीहरू हुन्छ नि त काम गरेर नट एडभान्स तर लाइक लाइक त्यस काइन्ड अफ टेक्नोलोजी द्याट हुन्छ द्याट पिपल आर युजिङ त अनि सो आई एट द्याट पोइन्ट लाइक आई डु हेभ दिस काइन्ड अफ स्किल सेट के जस्तो एउटा एबर्ड कम्पनी लाइक प्राइभेट कम्पनी ग्रास कम्पनी पनि स्किल सेट पनि which I acquired. I mean, I do have experience. I do work. I do work on this tools and technology. I mean, tools and so using these tools and I built an application with this framework like that. So, you could apply. So, like full basic. Like now you can apply like in other companies just by the company. This was I got an offer to company and this was worked for the like 2 nearly 3 years. And this was earlier this course sister wing like okay we got acquired by another company and we pivot I mean business model pivot call it and it's a different company and we start and this my company that's how it gone out there भनेपछि एउटा चाहिँ आफूले काम गरिराख्ने बेलामा अहिलेको के छ अहिले करेन्ट मार्केट डिमान्ड हुन्छ नि अनि वर्ल्ड वाइड के टेक्नोलोजीहरू चलिरहेको छ त्यो सिक्नको लागि भए पनि कम्पनी स्विच गरेर हुन्छ कि अब कसरी हुन्छ त्यो कुरा एक्वायर गर्नु पर्यो अनि लाइक कुनै कुरा बुमिङ भइरहेको छ भनेपछि त्यो कुरा चाहिँ लर्न गर्नु पर्यो आइटीमा होइन त हो सो आफूलाई चाहिँ इन्डस्ट्रीमा अपडेटेड राख्नु पर्ने हुन्छ है सो मेबी लाइक सबै कम्पनीहरूले त्यो प्रोभाइड गर्न नसक्ला अनि मेबी यु आर इन्ट्रेस्टेड अन डिफरेन्ट दिस काइन्ड अफ लर्निङ दिस काइन्ड अफ टुल्स एन्ड टेक्नोलोजी हुन्छ जुन चाहिँ त्यो कम्पनी एफोर्ड गर्न नसक्ला वाट एभर माइट बी रिजन बट द थिङ इज सिन्स यु हेभ टु किप अपडेट है भोलि गएर म लाइक हुन्छ नि त एज अ बिङ अ सफ्टवेयर इन्जिनियर लाइक हुन्छ नि त म नेपालको भए पनि बाहिरको हो नि when they start comparing this kind of thing what are the missing things they are me right maybe like okay मान्छेहरूले यस्तो टुल्स युज गर्छ हुन्छ नि त मेबी
why they are using, first question curiosity हुन्छ नि त, why they are using के, because यसले काम गरिरहेछ, but why they are using के, so maybe there is some kind of pros हुन्छ नि त, pros and cons of गर्नुपर्छ, analyze गर्न पर्ने हुन्छ नि त, and then if you think that like okay it's gonna like okay make your work faster, easier, like it's potential छ, like एकदम फाइदा छ, बेनिफिसियल छ भने why not using this kind of technology. So अनि कस्तो हुन्छ भने अब जस्तो मैले एङ्गुलर 1 युज गरेर हुन्छ त अहिले काम छैन, त्यहाँ लट्स अफ लाइक न्यू इटरेसन भर्जन आइसकेको छ जो एकदम बेनिफिसियल छ, फास्ट छ, लाइक हुन्छ धेरै इम्प्रुभमेन्ट भइसकेको छ. सो भने डज इट रियली मेक सेन्स टु लाइक वर्क अन एङ्गुलर 1, आफूले सोध्ने के. अनि भोलि गएर चाहिँ कम्पनीहरू कस्तो हुन्छ नि, अलिक कम्पनीबाट किन भनौँ. सो कम्पनीज लाइक आफ्नो रुल्स एन्ड रेगुलेसन चलिरहेको हुन्छ, बट इन अर्डर लाइक यु हेभ टु सेल योर सेल्फ के, आफूले जानेको टेक्नोलोजी आफ्नो स्किल सेट सेल अप गर्ने हो नि त. अनि भोलि गएर चाहिँ म एकदमै ओल्ड, आई मिन लाइक नट द्याट त्यस्तो ओल्ड लाइक हुन्छ, भोलिमा गएर चाहिँ लाइक यस्तो नयाँ स्किल्सहरू चाहिँ मसँग छैन भने दे माइट बी अ चान्स अफ नेक्स्ट पर्सन गेटिङ हायर के देन यु के, फर्स्टमा अनि गेटिङ मोर स्यालेरी देन यु. नभए लाइक आफूले आफूलाई कम्प्लेन गरेर हुँदैन कि. अब त्यहाँखेरि चाहिँ लाइक मेबी यु हेभ टु चेन्ज द कम्पनी टु द्याट, यु हेभ टु लाइक बाई अ कोर्स टु द्याट, यु हेभ टु लाइक एटेन्ड अ मिटिङ टु द्याट. सो सिक्ने कुरा चाहिँ कहिले पनि हुन्छ नि त, कम्प्रोमाइज गर्नु भएन हुन्छ नि त, जानु पऱ्यो गर्नु पऱ्यो. अनि देन लाइक ओके यहाँ त्यही हो मेरो भन्नुपर्दा चाहिँ यु हेभ टु लाइक इदर चेन्ज द कम्पनी टु द्याट हुन्छ नि त, मेबी लाइक ओके एटेन्ड द मिटिङ मिटअप लाइक ओके इभेन्ट वाट एभर डु द्याट, मेन्टर फर्म खोज्दा हुन्छ नि त. बट यिनीहरू लाइक when you acquire this knowledge आफूलाई फाइदा हुन्छ क्या, आफूले मैले बेच्न मिल्छ नि त, लाइक मैले आफूले आफ्नो स्किल सेट हुन्छ नि त. ओके देयर हाई प्रोभाबिलिटी लाइक तिमी एकदमै पे पनि आयो भने तिम्रो जब पनि पाउने हुन्छ, त्यसरी लट अफ त्यस्तो थिङ्स चाहिँ. अनि प्लस कस्तो हुन्छ भने सिस्टमहरू फास्ट हुन्छ, एप्लिकेसन जसले आफूले बनाएको कुराहरू हुन्छ नि, लट्स अफ बेनिफिट हुन्छ नि त. सो म चाहिँ सजेस्ट गर्छु मान्छेहरूलाई चाहिँ ओके किप लर्निङ हुन्छ नि त. अन्त लाइक इफ यु हेभ टु लाइक इफ यु कम्फर्टेबल लाइक ओके वर्किङ इन दिस कम्पनी हुन्छ नि त, आफै कम्पनी काम गरेको धेरै वर्ष भइसक्यो, बट दे आर नट लाइक ओके युजिङ दिस काइन्ड अफ टुल्स एन्ड टेक्नोलोजी स्पेसली अपडेटेड वान हुन्छ नि त, विच माइट बी बेनिफिसियल. कन्भिन्स गर फर्स्टमा, एन्ड देन लाइक ओके सो देम लाइक दे बेनिफिसियल, इट्स they are not like to like okay, use that one, look for another company. Maybe possible कुनै company like आएर पनि होला हुन्छ नि त सुन्दाखेरि एकदम maybe kind of hard, but yeah आफ्नो स्किल सेट अपडेट राख्नुपर्छ नि त. अब चाहिँ बिलिभ व्यक्तिबाट मात्र मेबी मान्छेहरूको डिफ्रेन्ट पर्छ. हजुरले अहिले चाहिँ हुन्छ नि आइटी फिल्डमा चाहिँ कुन टुल्सहरू अथवा अब कुन चाहिँ कुराहरू बुमिङ हुन्छ जस्तो लाग्छ हुन्छ नि, जस्तो करेन्ट मार्केटमा सबभन्दा डिमान्ड भएको अहिले चाहिँ. सो अहिलेको ट्रेन्डमा त स्पेसली आर्टिफिसियल इन्टेलिजेन्स मेसिन लर्निङ फर्स्ट थिङ हुन्छ नि त. अनि जसले चाहिँ अपर्च्युनिटिज जस्ट लाइक अब डाटा साइन्सहरू भयो, सफ्टवेयर इन्जिनियरिङहरू भयो, रिसर्चहरूमा चाहिँ एकदमै ग्रोथ आई मिन छ के पोटेन्सियल छ. सो मेबी म अलिकति गरिदिन्छु होला, इन्स्ट गरिदिन्छु हुन्छ नि त. सो एआई एन्ड एमएल यहाँ दिस इज बुमिङ हुन्छ नि त. साइबर सेक्युरिटी एकदमै साइबर सेक्युरिटी. सो रिसेन्टली लाइक यसमा डाटा ब्रिच भएको थियो लाइक फेसबुकको, they're paying like 736 million or like I don't know like and those people who decide I'm serious data. I mean yeah, you might have found this and then commercial picture. So data, cyber security and data एकदमै crucial छ. security perspective हुन्छ नि त. अनि cloud computing, everyone is moving cloud like हुन्छ. अनि डिजाइन cloud computing infrastructure setup गर्न मिल्छ, डिप्लोय गर्न मिल्छ, डिजाइन गर्न मिल्छ, अनि cloud सिस्टमहरू हुन्छ. So everyone is moving on cloud है. And IoT it's kind of like so starting गर्दाखेरि बेस्ट लाइक हुन्छ नि त, लाइक के अहिले बोइङ भएको एआई एमएल साइबर सेक्युरिटी अनि क्लाउड कम्प्युटिङ हो, अनि त्यसपछि इन्टरनेट अफ थिङ्स अनि फुल स्ट्याक वेब डेभलपमेन्ट हुन्छ नि त. यसमा अलिक फोकस गऱ्यो भने चाहिँ बेटर हुन्छ. सेक्युरिटी वाइजमा अब साइबर सेक्युरिटी भइहाल्यो, क्लाउड कम्प्युटिङ, इन्टरनेट अफ थिङ्स पनि एकदम काइन्ड अफ बुमिङ छ है. जस्तो रिसेन्टली टेस्लाहरू हुन्छ नि त, लाइक ओके मान्छेहरूमा स्मार्ट अप्लायन्सेसहरू, होम अप्लायन्सेसहरू अनि अटोनोमस भेहिकल जस्तो बनिरहेको छ नि होइन. Like to this kind of things rely on this kind of tools, get this and technology, internet things. It's also booming. यदि माथि फोकस गर्दा अलिक राम्रो हुन्छ. अहिलेको करेन्ट इन्डस्ट्री एन्ड देन लाइक त्यो एडभान्स अफ टेक्नोलोजी हेर्दाखेरि त्यसै लर्निङ गर्ने बेला के हुन्छ भन्दाखेरि आइटी स्टुडेन्टको फेरि हुन्छ नि एकैचोटि धेरै कुरा सिक्नेवाला हुन्छ नि, कि धेरै कुरामा साइनिङ अफ सिन्ड्रोम भन्ने हुन्छ नि एउटा कुरा, कि जस्तो साइबर सेक्युरिटी पनि थोरै सिकिरहेको छ, थोरै डेभलपमेन्ट सिकिरहेको छ, थोरै चाहिँ अरू कुरा हेरिरहेको छ हुन्छ नि. त्यो हाम्रो एउटा फ्रेज छ नि लिटल नलेज इज टु ट्रेनर्स भनेर. I mean, it's good like the curiosity to हुन्छ है, and it's good to have this kind of knowledge and stuff. But so if you ask me like okay कुनै maybe like IoT things कुराहरू अनि म त भन्छु like okay I don't have knowledge, sorry किन हुन्छ त मलाई आउँदैन हुन्छ त. त्यो मैले पिएचडी गरेको छु लाइक डजन्ट लाइक मेबी म कुनै एउटा फिल्डमा चाहिँ लाइक गुड छु हुन्छ, बट आई एडमिट द्याट ओके लाइक आई एम नट गुड एट अल दिस थिङ्स.
maybe म कुनै कमहरू राम्रो छ होला त्यो बारेमा छ बट सिन्स इट्स नट तपाईँले आई क्यान डु इट एनिथिङ के अब त्यस्तै जस्तो हुन्छ नि त लाइक ओके पढ्नु राम्रो हो वर्किङ मेकानिजम पढ्नु राम्रो हो हुन्छ नि त बट जस्तो ज्याक अफ अल ट्रेड छ हुन्छ नि त मास्टर अफ नन हुन्छ त्यो फ्रेज छ थाहा छ नि सबै अनि मास्टर अफ नन भने सबै कुरा आउँछ बट लाइक यु आर नट मास्टरिङ एनिथिङ के अनि इट टेक्स टाइम हुन्छ है अनि देयर लट अफ दिस फ्याक्टर्स हुन्छ है बट बेटर के हुन्छ भने इफ यु वान्ट टु लाइक ओके गो विथ मेसिन लर्निङ फिल्ड लाइक एआईको मेसिन लर्निङको पनि लाइक कुनै स्पेसिफिक फिल्डमा जानु छ भने युज अब त्यससँग रिलेटेड कुराहरू टुल्स एन्ड टेक्नोलोजीहरू चाहिन्छ नि त त्यो पनि त्यो नलेज हुनुपर्छ हुन्छ नि त इट्स गुड ह्याभ बट द थिङ इज लाइक ओके पिकिङ वान थिङ वान टपिक वान थिङ लाइक तपाईँ चाहिँ के हुन्छ भने ज्याक अफ अल ट्रेड्स हुनुभयो बट मास्टर कुनै पनि गर्नु भएको छैन हुन्छ नि त बट if you want to like okay take an opinion like opinion कसले लिन्छ expert opinion छ भने so you want to be that person or like you want to like be the next person who knows all everything के so it's up to you हुन्छ नि त म सबै पढेर हुन्छ नि त I'm going to be like okay सबैको मार्क्स अब कुनै सबै नलेज लिने के हुन्छ नि त म कुनै एउटा फिक्स परिमाणमा मास्टर्स गरेर हुन्छ नि त एन्ड देन लाइक ओके त्यही कुरा त्यही करियर पाथ त्यही प्रोफेसनलाई चाहिँ म माथि अपलिफ्ट गर्ने हुन्छ नि त सबैको यदि नलेज लिनु मन छ लिउने तर एउटा कुरामा चाहिँ मास्टरी हुनु पऱ्यो कम्प्लिट हुन्छ नि त्यो आफ्नो प्रिफरेन्स हुन्छ नि त सो यु क्यान स्टे लाइक दिस काइन्ड अफ अर्गनाइजेसन अर लाइक कम्पनीज ओके जसले चाहिँ लाइक हुन्छ नि त एउटा किन लाइक अब एक्सर्साइज फिल्ड हुन्छ नि त जस्तो मेबी रियाक्टमा काम गर्ने मान्छे मात्रै आई मिन ब्याकेन्स खुल्दा हुन्छ नि त अनि देयर दिस काइन्ड अफ पिपल कम्पनी अल्सो लाइक पिपल आर लुकिङ फर फुल स्ट्याक डेभलपर हुन्छ नि त अनि नाउ लाइक ओके रियाक्ट डेभलपर लज मे अर मे नाइट मोस्ट अफ द केसेसमा माइट नट नो लाइक ओके बस गोइङ बिहाइन्ड लाइक हुन्छ नि त अल स्ट्याकहरूमा के भइरहेको छ हुन्छ नि त बट यही नोट्स कि लाइक ओके इन डेप्थमा चाहिँ लाइक ओके रियाक्टमा यसो गऱ्यो भने चाहिँ ओके लाइक रेन्डरिङ कम हुन्छ अन्त जस्ट विल हेल्प यु लाइक ओके रेन्डर फाइट फास्टर हुन्छ नि त यसमा चाहिँ के अरे मेमोरी लिक भइरहेको छ हुन्छ नि त यु क्यान इम्प्रुभ दिस वान सो लेट्स से एक्जाम्पल लाइक एमाजोन हुन्छ नि त लाइक एभ्री वान एप्स इन एमाजोन अर लाइक मेबी फेसबुक लाइक हुन्छ नि त फेसबुकमा चाहिँ लाइक सबै कुरा भइरहेको छ नि त द थिङ इज दिस लाइक ओके सो सबै कुराले इन डेप्थ नलेज हुँदैन जस्तो अब सबै कुरा थाहा भइसक्यो सबै कुरामा हात हालिसकेपछि हुन्छ नि त युआर फास्टर लिक त मास्टर नभएसम्म लाइक हुन्छ त मास्टर हुँदा अल्दो लाइक युनिट लाइक लट्स अफ लाइक फेलियर्स हुन्छ नि त देन बाट लर्न गरेर हुन्छ नि त देयर लट्स अफ थिङ्स लट्स अफ डिभर्सन टाइम सबै कुरा इन्भेस्ट गरेर हुन्छ नि त लर्निङहरू सो इट माइट नट नो के what might be failing this issue okay but if you can expert like they might like easily find a decision and fix it for you so there are this kind of scenarios that will arise so जसमा चाहिँ both beneficial हुन्छ के mainly like okay so अब कुनैमा चाहिँ like okay if you want to like complete a project like हुन्छ नि त and then find like okay cost money उसबाट चाहिँ like okay if you think like okay this person might be a great fit then okay full stack developer hire गरेर you can accomplish this project on okay it's fine but if you have a product like हुन्छ नि त which is going to like okay use for like 5 or 6 years like maybe like around 10 or 20 years हुन्छ नि त but you need to like okay एक्सपर्टको ओपिनियनबाट बनाएको प्रोडक्ट र अन्त लाइक वान पर्सनबाट बनाएको यु क्यान सी डिफरेन्स के अल्दो लाइक आफैले सोच्नु हुने कि लाइक ओके वो वाट टाइप अफ पर्सन यु वान्ट बी के ओके म सबैमा नलेज लिएर म सबै काम एकैचोटि गर्ने कि हुन्छ नि त अनि मेबी म जस्ट एउटा पर्टिकुलर फिल्डमा लिएर मास्टर्स गरेर हुन्छ नि त लाइक मास्टरी गरेर हुन्छ एकाडेमिक मास्टरी गरेर हुन्छ त्यसमा चाहिँ एकदम गर्ने हजुरले चाहिँ नेपालमा काम गर्नु र फरेन पनि दुईवटा कन्ट्रीमा जस्तो काम गरिसक्नु भएको छ सो त्योमा चाहिँ वर्किङ कल्चर अथवा के कुरा डिफरेन्ट पाउनु हजुरले चाहिँ सो या द वर्किङ कल्चर वी रेस्पेक्ट working hours and so on. So if you get sick, it's fine. You can call it sick leave. So that you are not feeling like weird, you can call it sick leave, or like you can say like easily like okay, I'm not feeling right now like good and something. And if you need an holiday, it's your right. So there's no like okay, how you call this thing. So about भन्नु पर्दाखेरि चाहिँ everyone is an employee हुन्छ नि त even in an organization है you can see that अब CEO देखि C लेभलकोदेखि लिएर हुन्छ त even like okay अब बटम लेभलको लाइक लाइक त्यो आयो के हुन्छ चाहिँ लाइक I'm going to like organize चार्ट हुन्छ everyone is an employee हुन्छ नि त everyone needs to take a rest हुन्छ नि त अनि सो प्रायःको हेल्थमा चाहिँ एम्प्लोइ इज एन एसेट हुन्छ नि त सबैजना है एम लाइक सिओ अझ सबैको एसेट हुन्छ है सो नेपालको कल्चरमा चाहिँ अलिकति फाइन डिफिकल्टी चाहिँ के भने सो हामी चाहिँ क्वेसन गर्न एकदम डराउँछौँ हुन्छ नि त इभन लाइक बिकज सी इज माई सिओ लाइक माई मेन्टर लाइक बट मभन्दा सिनियर मान्छे हो भनेर लाइक बट अलिकति एजुकेसन चाहिँ हुन्छ है बट ओभर बाहिर चाहिँ के फाइन
I can call him like हुन्छ दामी टाइम बिकज केही कुरा राम्रो छैन केही कुरा बुझेन चित्त बुझ्दैन यु क्यान स्पिक अफ हुन्छ नि त अब त्यो सब वे टु लाइक से हाउ यु सेन्ड दिस मेसेज हुन्छ नि त बट या नेपालमा त कति गाह्रो हुन्छ अनि प्लस अलिकति चाहिँ जस्तो बिदाहरू दिँदाखेरि चाहिँ काइन्ड अफ लाइक ओके मेबी अहिले चाहिँ अलिकति भइसकेन हुन्छ नि त बट अलिकति गाह्रो चाहिँ भएको थियो हुन्छ नि त बिदाहरू लिने काममा अनि अलिकति कस्तो हुन्छ नि यो मेरो पर्टिकुलर डेमा प्रोडक्ट रिलिज छ ओके मेबी लाइक जस्ट बिदी लाइक दिस एन्ड लाइक सो देयर लट्स अफ थिङ्स हुन्छ नि त अनि मान्छेहरूले चाहिँ रेस्पेक्ट गर्छ बाहिर चाहिँ हुन्छ नि त उनीहरूको इम्प्लोयरको लागि हुन्छ नि त मेन्टल हेल्थदेखि लिएर सबै कुराहरू हुन्छ नि त त्यो जस्ट actually like what you need what you need doing like हुन्छ अब यहाँ नेपालमा अलिकति अप्रेसनल कुरा भन्यो हुन्छ लाइक टु इभन टु रेज अ स्यालेरी अर लाइक इभन टु टक विथ पिपल जस्तो हाम्रोमा भन्दा नि लाइक बाहिर कम्पनी टाइममा काम गरिरहेको छु अर सर्भिस मैले पिचिरहेको छु हुन्छ नि त उहाँमा चाहिँ लाइक के दे कन्सर्नली आस्क यु अबाउट लाइक हाउ यु फिलिङ हाउ यु डुइङ लाइक वाट यु निड हुन्छ नि त अनि देन लाइक वाट क्यान इम्प्रुभ लाइक सो इफ अब मेरो कन्टेक्समा चाहिँ लाइक इफ एउटा मेरो म्याकबुकले मलाई काम मेरो अलिकति लाइक मेबी लाइक अ ट्याब्लेट क्यान लाइक ओके मेबी हेल्प मी लाइक हुन्छ द फास्ट माई वर्क प्रोसेस दे विल बाई इट के उनीहरूले चाहिँ आफ्नो एसेसमेन्ट गरेर हुन्छ नि त बट नेपालमा हेऱ्यो भने लाइक ओके वाइ नो दिस वान लाइक वे डोन्ट हेभ एनर्जी लाइक मेबी दे लस दिस काइन्ड थिङ हुन्छ नि त अनि अहिले यसमा काम चलाउन लाइक हुनुहुन्छ कि लाइक हुन्छ नि त बट यतापट्टि चाहिँ कसो हुन्छ अनि सो यु निड टु लाइक गिभ लाइक ओके गिभ देम जस्टिफिकेसन लाइक ओके इट विल हेल्प यु लाइक ओके टु increase your productivity or like faster the development whatever like and then like just give you guys they will like fulfill your requirements etc and अलिकति respect and plus the way that we call like so we talk with like okay I'm सँगै बसेर खाजा खान्छु कुरा गर्छु हुन्छ that's just fine so normal person and even like keep it amongst and it's fine it's fine to say swear words in some context but yeah अलिकति like communication better हुन्छ यता चाहिँ हुन्छ and then like yeah त्यही हो मनबाट चाहिँ नाइस अलिकति प्रोग्रामिङ कल्चर चाहिँ नेपालमा चाहिँ अलिकति त्यही हजुर तपाईँ जस्तो त्यो माइन्ड सेट हुन्छ नि त हाम्रो अनि रेस्पेक्ट त गर्नुपर्छ मनीहरू नेपाली हुन्छ तर यतापट्टि कस्तो हुन्छ नि लाइक त्यसले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने लाइक ओ सर हो मेरो हो भन्नु अलिक हेजिटेसन आउँछ नि त बट यहाँ चाहिँ कस्तो हुन्छ ओके इज अल्सो टाइम मनी इम्प्लोयर नै हो हुन्छ नि त जस्ट बी अ क्याजुअल लाइक ओके हुन्छ क्याजुअली लाइक आई डोन्ट लाइक दिस आइडिया मलाई लाइक ओके यु क्यान फ्रेङ्कली से के जस्ट प्रोभाइड जस्टिफिकेसन लाइक मलाई मन परेन भनेर अन्त लाइक ओके अन्त will actually like why didn't like it you don't get fired like because you say like okay you don't like this idea because you know like you are the person like who is going to work on this thing either so this is अलिकति ऊ चाहिँ छ आई मिन एक्सपिरियन्स कल्चर वाइज सबै कुराहरू चाहिँ कपडा राम्रो छ गर्ने बेलामा चाहिँ अलिक नेपालको भन्दा अब मेबी नेपालमा अलिकति इम्प्रुभ पनि भइसक्यो आई डोन्ट नो लाइक हुन्छ अन्त बट सो हजुरले चाहिँ हुन्छ नि जस्तो नेपालमा जस्तो एज अ आइटी प्रोफेसनल हुन्छ नि जस्तो एउटा आइटीको मान्छेले चाहिँ जस्तो नेपालमा काम गर्दाखेरि चाहिँ कस्तो छ हुन्छ नि एक्सपिरियन्स अनि फरेनमा काम गर्दाखेरिको एक्सपिरियन्स कस्तो छ जस्तो दुईवटा कम्पेरिजन गर्दाखेरि ओके सो अलिकति एक्सपिरियन्स भन्नुपर्दाखेरि जस्तो हामी चाहिँ त्यो जस्तो मैले अघि नै भने नि एज अ बिगिनर कल्चरबाट एकदम इन्फ्लुएन्स पाउँछु नि त हामी अनि जस्तो कल्चर सोसाइटीलाई धेरै कुराले हामीलाई हाम्रो गर्ने वर्कलाई नि एफेक्ट गर्छ हुन्छ नि त नेपालमा चाहिँ जस्तो तपाईँको अब हजुर तपाईँ सर भन्ने चलन छ हुन्छ नि त अनि जसले गर्दा चाहिँ अनि एउटा उनी आउँछ कि जस्तो म अब मैले काइन्ड डर लाइक हाउ इन्सेक्युरिटी हुन्छ नि जस्तो मैले कसैको बारेमा केही भन्यो भने हुन्छ नि त त्यो माइट फिल लाइक ब्याड फर मी अनि अर्को चाहिँ बिहान चाहिँ लाइक पोलिटिक्स लाइक नेपालमा धेरै पोलिटिक्स चल्छ लाइक पनि पोलिटिक्स भइरहेको हुन्छ नि त सो त्यस काइन्ड अफ थिङ चाहिँ नेपालमा अलिकति एज अ लाइक हुन्छ नि त अब ह्याम्पर पर्छ लाइक जो आइटी कम्पनीको काम गर्नु भएको छ उहाँ चाहिँ एकदम ह्याम्पर पर्छ त जस्तो अब आफ्नो काम गर्ने कम्पनीमा यु माइट फाइन्ड द्याट कि लाइक ओके आफ्नो कलिगलाई स्यालेरी रेज हुन्छ नि त अलिकति आफ्नो बडी बिकज लाइक हुन्छ नि त त्यो नेपोटिजम टाइपको जस्तो हुन्छ नि त बिकज दे आर फ्रम दिस साइड दे डोन्ट ह्याभ लाइक गो टु दिस इन्टरभ्यू प्रोसेस बिकज दिस पर्सन वाज लाइक दिस वान हुन्छ नि त उहाँको साथीको भनेर सो त्यस काइन्ड अफ पोलिटिक्स भइरहेको हुन्छ नेपालमा हुन्छ नि त अनि अलिकति डर गर्ने चाहिँ मैले देखेको चाहिँ एज अ लाइक ओके person I mean as a developer or like whatever like but maybe so मैले मेरो सिनियरसँग चाहिँ सन्त बोल्दाखेरि चाहिँ I have to be cautious like that's okay and then like okay I found this thing like really useful like that's अनि so senior
हुन्छ नि त पारा हुन्छ नि त सो आई नो लाइक कति लाइक हुन्छ नि त सो अलिकति त्यस्तै हुन्छ नि त अलिकति इमेज गर्न नखोज्ने दे आर डिस्कसिङ हुन्छ नि सो अब यो चाहिँ बेसी पाएको छु है जस्तो अनि फेलियर पनि एटेन्ड नगर्ने के अर्को डाउट भन्ने जस्तो यु नो लाइक वाट एम ट्राइङ टु से हुन्छ नि त अनि छ होइन अब नेपालमा आइटी चाहिँ लाइक के एज लाइक नेपालमै काम गरेको अन्त लाइक मैले डिपार्टमेन्ट पनि लाइक सम्हालेको हो हुन्छ नि त जाभास्क्रिप्टवाला चाहिँ सो त्यस्तो कुरा चाहिँ भइरहन्छ हुन्छ नि त बट अब अहिले कस्तो हुन्छ भने अर्गनाइजेसन पोलिटिक्स भयो भने चाहिँ एज एन्ड अफ द लाइक हुन्छ नि त त्यो अर्गनाइज सक्सेसफुल र हुन्छ नि त फेलियर हुने डिफाइन गर्छ कि सो त्यस काइन्ड अफ पोलिटिक्स नेपोटिजम हुन्छ नि त सो त्यस स्ट्रिक्ट नो टलरेन्स हुनुपर्छ त्यस्तो कुराहरूमा एन्ड देन यु हेभ टु बी अनि केही कुरा बोल्दा पनि फ्री अप यु स्पिक अप इफ यु डोन्ट लाइक दिस आइडिया यु निड इट स्पिक अप हुन्छ नि त मलाई मन परेन सो किन मन परेन भनेर हुन्छ नि त अन्त इट्स फाइन इफ यु डोन्ट वान्ट टु लाइक ओके वर्क अन अब मलाई मेरो टाइम बित्यो आई क्यान डु वर्क लाइक आई क्यान सिट डाउन लाइक अन्त मेरो राइट पनि छ राइट इज लाइक एन एपेक्स अलि पछि हामी कुरा लेट्स नट लाइक ओके ब्रिङ स्टार्ट एन आर्गुमेन्ट बट थिङ इज वाट यु क्यान से इज लाइक ओके मेरो राइट हो कि लाइक 5 to 9 to अब लाइक ओके 9 to 5 डिपेन्डिङ रिवार हुन्छ नि त काम गरिरहेको अनि त्योभन्दा डोन्ट आस्क मी टु ओभर स्टे अर लाइक डु वर्क हुन्छ नि त इफ यु आर गोइङ टु आस्क मी पे मी बिकज इट्स माई राइट्स सो यहाँ चाहिँ स्टुडियो लाइक राइट्सहरू चाहिँ डिफाइन गरेको छ कि जस्तो मान्छेहरूलाई चाहिँ मैले चाहिँ मेरो जब चाहिँ लाइक अन्टाइटल कन्ट्र्याक्टमै लाइक डुइङ लाइक हुन्छ नि त सो 96 hours हो अनि त्यसपछि 96 or 9 to 5 वाटेभर लाइक हुन्छ नि त अनि त्यसभन्दा बाहिर काम गऱ्यो भने चाहिँ ओके द पर्सन लाइक हु इज आस्किङ टु डु द्याट फिल सरी के आफ्नो राइट हो कि तपाईँ भोलिन्टरी गर्ने कुरा चाहिँ it's not like you have to compel, I mean, you are compelled to do that, those kind of things. And if you are going to work on Saturday or Sunday, yeah, they have to pay like 1.5 times, like depending upon like which country that you are. So that's big on a person. And this could be that point was right too. And as a manager, like you have to find another option, like and substitution, like or whatever, like the absence, right? So be that point was right too. Usko mental that point, like would be like नो प्याकेजमा जाँदाखेरि किन फोन गर्नु पऱ्यो नथिङ के गर्नु पऱ्यो नि सो नेपालमा लाइक तपाईँ गोइङ प्याकेज सर्भर डाउन भयो गेट अ कल फर कम्पनी एन्ड देन लाइक अगेन जो त्यसको लागि एकदमै हिटिक हुन्छ कि जस्तो म भ्याकेसनमा जाँदाखेरि सो स्पाइ राइट्स हुन्छ नि त नो फोन भोलिन्टरी गर्ने कुराहरू ठिकै छ हुन्छ नि त मैले भोलिन्टरी भन्छु कि लाइक ओके गर्दाखेरि चाहिँ मलाई गर्नु बट इभन दो लाइक यु से लाइक ओके आई विल भ्याकेसन इफ देयर इज एनी अदर देन प्लिज ट्राई टु मी भन्दा नि लेस इभन म पनि कस्तो हुन्छ नि इभन त्यो मिटिङमा आउँछ नि त्यो साथीहरू इभन कलिगहरू मिटिङमा छ भने मिटिङ गरिसकेन देन आई वुड सेन्ड देम अ मेसेज सो हामी च्याट गरिरहेको हुन्छ लाइक ओके वर्क प्लेसमा अनि देन लाइक ओके यु सी दिस गाइ इन मिटिङ लाइक हुन्छ लाइक यु क्यान सी दिस आइकन के दिस गाइ इन मिटिङ अर डु नट स्टप बोर्डमा छ भने सो आई एम गोइङ टु पिङ हिम अर लाइक हु आर देम हुन्छ नि त एज पर त्यो त्यस्तो गर्ने सहन पनि छैन सो यु क्यान बी रेस्पेक्ट अदर्स हुन्छ उनीहरूले पनि त्यसमा रेस्पेक्ट दिन्छ कि सो that's something that I found differently over the years. अनि त्यस्तो हजुरले चाहिँ जस्तो यहाँ 5 years जति काम गर्नुभयो त है नेपालमा हजुर अनि लाइक अनि त्यसपछि जस्तो फरेन कन्ट्रीमा एप्लाई गर्दाखेरि चाहिँ प्रोसेस कस्तो हुँदो रहेछ जस्तो लाइक सो हामी काम गर्ने भन्दा नि फर्स्ट लाइक लेट्स टक अबाउट लाइक मेरो कलेज बिकज त्यसले मलाई धेरै एफेक्ट गरेको थियो धन्यवाद बिकज हाम्रो ट्युटरहरू लेक्चरहरू चाहिँ दे वर अप्लाइङ फर दिस स्किल सेट भिजा कि अस्ट्रेलियामा अनि दे वर गेटिङ दिस के स्पोन्सरसिप के अनि सो अब तिमी भर्खर पास भएको छौ लाइक डोन्ट एक्सपेक्ट द्याट लाइक यु गेट अ स्किल सेट भिजा टु यु डोन्ट हेभ एनी अब एक्सपिरियन्स नभन्छ लाइक यु निड एक्युमुलेट एक्सपिरियन्स हुन्छ नि त डिफिकल्टिज हुन्छ नि त अनि हाम्रै पढ्दाखेरि चाहिँ लाइक ओके सो 2011 12 कुरा है अस्ट्रेलियाबाट लाइक ओके अस्ट्रेलियामा यस्तो भिजा दिन्छ कि जसमा चाहिँ एकदम हाई स्कुल भिजाहरू के जसमा चाहिँ क्यान अप्लाई इट एन्ड लाइक क्यान गेट पिआर डाइरेक्टली है अनि फ्यु कलिगहरू मेरो टिचरहरू चाहिँ मेरो लेक्चरहरू छ कि उहाँहरूले चाहिँ अप्लाई गर्नुभएको थियो अनि लाइक टु अफ देम गेट के नेपालमै बसेर सो अनि मैले अघि नै भने जस्तै हुन्छ नि त सो लेट्स पिक्चराइज दिस थिङ हुन्छ नि त सो you have acquired this skill set हुन्छ नि त कामको एक्सपिरियन्स प्लस हुन्छ टेक्नोलोजीसँग नि फ्यामिली हुनुभयो सबै कुरा अनुभव हुन्छ नि त
and you are like contributing to committee blah blah हुन्छ नि त सबै कुरा छ के जुन चाहिँ एज अ लाइक ओके इम्प्लोइ हुन्छ नि त इन्टरनेसनल भयो लाइक ओके मल्टिपल हुनुपर्ने कुरा हो कि अनि त्यसपछि लाइक युआर क्वालिफाइड यु क्यान अप्लाई इट के सो दे आर दिस काइन्ड अफ भ्याकेन्सी जब भ्याकेन्सीहरू पोस्ट भइरहेको हुन्छ नि त अहिले छन् इभन लाइक ओके बिकज आफ्टर लाइक ओके कोभिड लाइक हुन्छ नि त यु क्यान वर्क अन एनी वे लाइक रिमोट जबले गर्दा सबै कुराहरूले गर्दा एकदम सजिलो भएको छ कि सो तर फर्स्टमा के हुनु पऱ्यो भने जस्तो मैले भन्दा अहिले भनेर चाहिँ जुन चाहिँ कम्पनीमा काम गर्ने हो लाइक ओके अर मेबी लाइक कम्युनिटी जुन चाहिँ कम्युनिटीमा आफूले काम गरिरहेको छ हुन्छ नि त वाट काइन्ड अफ फ्रेमवर्क्स are these guys using? Are the whole committees accepting or like using it? So what's the future thing? And after some experience, I get China. And a thing is you have to like meet its requirement on the door. That meet up one upon the and so Nepal boss at the thing. So if you want to like apply for the company for the jobs on the like okay, if it's not on by this company or like you don't have like sister wings in Nepal, right? Or any kind of like okay maybe subsidiaries like that. So what you can do is first to group or to community mounts on the required skill set or tickets on the so if you are looking for like maybe front end developer job on the on a current standard like maybe they will be asking like a couple of companies are you know on a try to highlight like okay what are the requirements that are needed on the अनि त्यो रिक्वायरमेन्ट आफूसँग छैन भने हुन पऱ्यो स्कुल सेटहरू हुन्छ नि त मास्टरी कतै जाने त्यसमा अनि यु मिट दिस रिक्वायरमेन्ट ओके फाइन नाइस अनि नाउ द थिङ इज इट्स अ कम्पिटिसन होइन अनि वाइ दे सुड पिक यु बिकज दे विल निड टु लाइक स्पोन्सर भिजा दिस एन्ड है यदि यु आर प्लानिङ टु लाइक गो देयर एन्ड वर्क भने है केही त के चाहिन्छ एडिसनल कुराहरू सो वाट मेक्स डिफ्रेन्ट के यु के किन अरूभन्दा अरू क्यान्डिडेट भन्दा सो यो सबै समथिङ लाइक एक्स फ्याक्टर चाहिन्छ है आफ्नो चाहिँ But if you're like working in like okay remote jobs and stuff, you have this skill set and they're happy with it, go for that one. But I just but if you're planning to like go with like okay abroad and then like stay over there permanently, not permanently, but like okay for who purpose, first gather the skill set. And this additional why they should hire like you need to like have this additional factor. And then this like okay you can compete and then couple of competition update failure the also like the impress failure and like if you could not like succeed like further like okay different hours of interview by now so and then if you not succeed then okay what was the failure like this for long you can like apply in all that stuff okay I mean like in other companies and so this is हजुरको चाहिँ ब्लगमा कतिवटा इन्टरभ्यु राउन्ड भएको थियो होला त्यति बेला 5-6 months 5-6 इन्टरभ्यु राउन्ड फर्स्टमा लाइक के यस्तो के प्रब्लम कस्तो भएको थियो भने प्रब्लम भन्दा नि सो दिस कम्पनी इज गोइङ टु हायर यु लाइक हुन्छ नि त अनि दे निड टु स्पोन्सर यु लाइक हुन्छ कति भिजा हुन्छ नि त अनि दिस काइन्ड अफ ब्युरोक्रेटिक प्रोसेस है सो म एउटा कम्पनीको ओन गरिरहेको छु युएसमा एन्ड देन लाइक इफ आई फाइन्ड सम वान लाइक हुन्छ नि त इन स्टेट्स यहीँनिरै अनि दे क्यान लाइक जोइन मी अनि लाइक हुन्छ नि त ओके आइम गोइङ टु लाइक मलाई त्यसको त्यो लयर कस्टहरूदेखि जस्तो हुन्छ त मलाई यु हेभ टु लाइक ओके केटर या मैले एज अ बिचमा अपरेसन कस्टहरू आउँछ कि जस्तो यसमा चाहिँ अपरेसन कस्ट कम आउँछ जस्तो मैले नेपालबाट आउँदाखेरि कोही मान्छे बोलाएको छु भने एप राइटर लेटर लाइक रिकमेन्डेसन लेटर भिजा इन्टरभ्यूदेखि लिएर हुन्छ नि त अनि लयर फिट इमिग्रेसन चार्जहरू हुन्छ इमिग्रेसन लयर हायर गर्नुपर्ने हुन्छ सो वाइ डु निड टु गो थ्रु अल दिस एन्सर्स टु लाइक हुन्छ नि त हुन्छ नि त सो at first and then उनीहरू security चाहिन्छ नि त like okay this person like okay and then like take one round of interview to kind of decide maybe for physical so maybe like IT person आएर like maybe CTO or high senior मान्छे आयो भने they can examine your like okay how you can like okay coding skills or like okay maybe collaboration skills or different requirements but physically mentally like okay there are this kind of situation like okay have you worked on this kind of situation or not अर्को हायरिङ म्यानेजरले गर्छ so this kind of this filtration process like happening every step गर्ने बेलामा चाहिँ लाइक कस्तो प्रश्न सोध्छ उनीहरूले चाहिँ त्यो चाहिँ डिपेन्डिङ अपन है कस्तो हुन्छ नि उनीहरूले चाहिँ ट्राई टु लाइक फर्मुलेट के हुन्छ डेडिकेट कि लाइक सिनारियोज लाइक हुन्छ नि त वे डु रियली आस्क फर हेल्प अर नट हुन्छ नि त अनि तिम्रो कोडिङ स्टाइल कस्तो छ विज स्टुडेबल अर नट लाइक हुन्छ नि त सो डिपेन्ड काइन्ड अफ म्याट्रिक्सहरू हुन्छ नि त कोड चेकलिस्टहरू हुन्छ गर्ने बेलामा इभन लाइक मैले पनि इन्टरभ्यू लिँदाखेरि पनि सो वी आर दिस काइन्ड अफ लाइक आई डोन्ट गो लाइक म टेकिङ स्किलहरू मात्रै लिन्छु एकजना लिने बेलामा अनि देन लाइक वी आर दिस काइन्ड अफ सेट अफ म्याट्रिक्स सो कोडहरू रिडेबल छ कि छैन युजेबल छ कि छैन सो दिस इज मैले चाहिँ मेरो उसको लागि मात्रै पनि है
there's this another phase, like another person who's gonna like check your mentality, like how you are, like do you have this kind of learning culture or not, like what is अनि लास्ट एक्सपिरियन्सहरूमा प्रिभियस एक्सपिरियन्सहरूमा चाहिँ तिमीले के लर्न गर्यो हुन्छ नि त एन्ड देन हाउ आर प्लानिङ टु कोलाबोरेसन दिस एन्ड लाइक सो देयर आर लट्स अफ दिस काइन्ड अफ थिङ लाइक हुन्छ जुन चाहिँ अर्को मान्छेले चाहिँ तपाईँकोहरू अनि सो त्यो डिफ्रेन्ट लाइक हुन्छ नि त मान्छेहरूले चाहिँ त्यो डिफ्रेन्ट क्वेसन्सहरू सोध्छ हुन्छ नि त अनि मेरो पालोमा चाहिँ इन्ट्रेस्टिङ आई मिन इट्स बिन लाइक सिक्स or 7 years हुन्छ हो 5 years है 5 years भइसक्यो अनि सो त्यही हो आई मिन वाज काइन्ड अफ सक लाइक ओके फर्स्टली 4 or 5 राउन्ड अफ इन्टरभ्युज अनि फर्स्टमा त्यही जेनरल लाइक इन्ट्रोडक्सन सेकेन्डमा लाइक ओके हाउ अब त्यो साइकोलोजिकल हुन्छ नि त लाइक ओके यो भयो भने प्रम के गर्ने यो प्रम के गर्ने ओके दिस साउन्ड्स गुड लाइक हुन्छ नि त अनि त्यसपछि कोडिङ च्यालेन्ज पठाउँछ अनि कोडिङ च्यालेन्ज पठायो कोडिङ पासमा यो 3 मिनटको सो त्यो टाइम इन्टरभलहरू छ सबै कुरा म्याट्रिक्सहरू हुन्छ त्यसो नि त अनि त्यसपछि अब कोडिङ जसले पनि गर्छ हाउ क्यान दे मेक स्योर द्याट कि लाइक इट वाज डन बाई यु हुन्छ नि त सो पेयर प्रोग्रामिङ सो अनि कोडिङ त भयो कोडिङ भएपछि लाइक पेयर प्रोग्रामिङ पनि गराउँछ अन्त लाइक हाउ यु गर्न लाइक डु अ कोलाबोरेसन एन्ड हुन्छ नि त अनि सो त्यहाँको मान्छेसँग काम गर्दाखेरि चाहिँ लाइक के यो मान्छेलाई चाहिँ अब इट्स नट द्याट लाइक एक्जामिङ यु है भोलि गएर तिमीलाई चाहिँ तिम्रो यो मान्छेलाई हायर गरिसकेपछि वाट आर द थिङ्स द्याट यु निड टु बी टिच देम भनेर क्या सो पेयर प्रोग्रामिङको लाइक अरू कन्सेप्ट त्यो मात्र है तिमीलाई एक्जामिन मात्रै गर्ने होइन है भोलि गएर तिमी हायर भइसकेपछि वाट काइन्ड अफ इफोर्ट इज निडेड टु लाइक हुन्छ नि त टु मेक तिमी अ बेटर लाइक हुन्छ नि त मेबी लाइक के स्किल सेट छ लाइक हुन्छ नो टिममेट है सो त्यो वेज के हुन्छ कि इन्टरेक्सन अनि यस्तो द्याट लाइक ओके अन्त अब अफर आउँछ अनि अफर लास्टमा अफर आउँछ अनि देन इट्स अप टु लाइक तिमी एसएम त नगर्ने अब यु क्यान मुभ अन टु नेक्स्ट अफर हुन्छ नेक्स्ट क्यान्डिडेटमा गरौँ गर्ने उनीहरू चाहिँ या अनि तिमी पनि जाने हुन्छ अरू कम्पनीहरूसँग फ्रम इएम अहिले नेपालमा पनि चेन्ज भइरहेको जस्तो आउँछ यो प्रोसेस चाहिँ अनि जस्तो हजुरको चाहिँ त्यो सेलेक्सन प्रोसेस भइसकेपछि चाहिँ लगभग पनि अब फिक्स भयो अब लाइक जर्मनी जाने भनेपछि कस्तो थियो रियाक्सन फ्यामिलीहरूको हुन्छ नि साथीभाइहरूको ए ओके सो इट्स लङ टाइम भयो अब त अब अभियसली लाइक ओके यु गेट अ बफर लाइक हुन्छ नि त अनि यु डोन्ट ह्याभ टु पे एनिथिङ because they are going to pay for your flight and this and that, so it's fine. But the problem ke huncha bhane so you can't really think bhन्छ so probation period हुन्छ है normally हुन्छ नि त you have to pass it, so maybe you feel like okay come over and like already at the beginning but you have to like okay prove them that like you are deserving हुन्छ नि त so तिमीलाई हायर गर्न ल्यायो doesn't mean that like you are secure and like for the job so you have to like go through this probation period and then like the cycle हुन्छ नि त feedback cycle or loop हुन्छ like you have to pass the cycle and then like first like okay तिमी एकैचोटि एउटा सिस्टमबाट हुन्छ नि त लाइक नेप्लिज मैले भने त्यो एउटा सोसाइटीबाट एउटा कल्चरबाट इन्फ्लुएन्स भएको मान्छे when you go to like this mixed culture and people started like speaking like F word and then like with your like colleague and then like say sorry blah blah it's a meeting man then kind of feel like you awkwardly अनि त्यही हेजिटेसन पनि आउँछ एकदमै क्रुसियल एकदमै इम्पोर्टेन्ट फ्याक्टर चाहिँ त्यस काइन्ड अफ हेजिटेसन जस्तो हुन्छ नि मैले अब मेरो सिटी हो भन्न डर लाग्छ नि त मलाई बिकज तिमी त्यो कल्चरबाट बिल्डअप भएर आइसकेको छ क्या सो मेरो नाममा त्यस्तो पाउँदा है अनि सो टुक मी क्वाइट सम टाइम टु लाइक के इभन आक्स फर लाइक अब हेल्थ चाहिँ माग्थ्यो तर बट इट्स काइन्ड अफ लाइक अलिक हेजिटेटिभ हुन्छ नि त कहिले बेला बट नाउ अहिले चाहिँ लाइक ओके इट्स फाइन जे भने लाइक we were surprised like okay they are pressure like हुन्छ नि त quite the time हुन्छ नि त so 9 to 6 मात्र जब भएर तिमी अलिकति वेस्ट गर्यो लाइक किन बसेको तिमी जाऊ घरमा छौ हुन्छ नि त धेरै बस्नु पर्दैन काममा हुन्छ लाइक they don't actually like okay stay in I mean yeah welcome to stay हुन्छ नि त यहाँ कम्पनीमा काम बस्नु but they won't actually like okay बस है आज रातिमा चाहिँ काम सकाउनु पर्छ it's fine like काम सकाएन सक्दैन भोलि काम गर बस विकेन्डमा काम नगर सानो नाइस हुन्छ बिदा भयो भने बिदामै छ केही छ भने त्यो सो आई वाज लाइक वान अफ द पर्सन लाइक हुन्छ नि त 1 महिनाको बिदा दिने यसो वी गेट लाइक 28 days होल्ड 28 days a year अनि 28 days भन्दा पनि 35 and 41 days भयो कि स्याटरडे सन्डे गरेर अनि मैले चाहिँ स्याटरडे लाइक एभ्री इयरको लास्टमा लिन्छ नि सो उनीहरूले चाहिँ हामीलाई एकदम प्रेज गर्थ्यो कि बिकज लाइक ओके सम वान लाइक ओके फ्रम वी लेफ्ट लाइक एभ्रिथिङ हुन्छ नि त फ्रम अ कन्ट्री फर अ जब हुन्छ नि त एन्ड लाइक डुइङ देयर बेस्ट
हुन्छ अन्त इट्स काइन्ड अफ लाइक यु निड टु एप्रिसिएट द्याट वान के बिकज हामी भनेको 11,000 माइल्सबाट टाढाबाट आएको काम गर्नको लागि त्यो पनि आएको अनलाइन कन्ट्रीमा अनि दे अप्रिस जस्ट के अनि सब प्यारेन्ट्स सब फ्यामिली छोडेर सधैँको लागि यु जस्ट गो लाइक 2 minutes 2 hours ड्राइभ एन्ड देन स्पिड हुन्छ नि त एन्ड देन नयाँ ल्याङ्ग्वेज सबै कुरा छ त्यो नयाँ एप्रिसिएट लाइक गेट अफ दोस काइन्ड अफ स्टफ हुन्छ देन आफूले पनि आउटपुट दिनुपर्छ थ्रुपुट आफ्नो आफ्नो पनि बट या सो मलाई यो कन्टेक्स्ट किन डल्ला भने सो मैले भनिन्छ मेरो राइट्स हुन्छ त्यो बिदा पाउनु राइट्स 35 days हो 35 daysसम्म एकजना इम्प्लोइ हुन्छ नि त कन्टिन्युस बिदामा बस्यो भने के हुन्छ कम्पनीमा त्यो कल्चर भन्दा खोज्छ क्या किनकि त्यो राइट हो नि त अनि म्यानेजर काम के भने मिलाउनु किनकि उसको राइट्स हो हुन्छ नि त यो लाइक गर्छ उसको बिदा पनि छ उसको बिदा युटिलाइज गर्नुपर्छ इफ यु वान्ट टु गो टु लाइक नेपाल फरवर्डले लाइक वाट एभर सन्थ्री उहिलेदेखिको हुन्छ नि त मेन भएर म चाहिँ रिसर्च गर्छु म चाहिँ प्रोडक्ट म्यानेजको कुरा गर्छु एन्ड देन लाइक त्यसको चाहिँ पछि ल्याउन खोज्छु सो नेपालमा चाहिँ पहिलासम्म बिदा भएको अनि त्यसपछि मलाई के गर्छ त्यो हाफ डे यदि होइन लेट गयो भनेपछि नि हाफ डे हुन्छ यहाँ त हुन्छ नि लाइक नाइस अनि दाइ तपाईँको चाहिँ बुकको बारेमा कुरा गरौँ न कति तपाईँले जावा स्क्रिप्टको बारेमा लेख्नु भएको छ नि बुक अनि त्यसको आइडिया कहाँबाट आयो अनि लाइक के छ सो यो चाहिँ यो बुक चाहिँ लेख्ने आइडिया चाहिँ लाइक ओके वाज ट्राइङ टु डु लाइक हुन्छ नि धेरै अगाडि नै अनि सो मेरो पिएचडी गर्दाखेरि चाहिँ लाइक आई कुड नट कम्प्लिट इट हुन्छ नि त त्यो टाइममा अनि इट्स लाइक काइन्ड अफ लाइक गिभिङ ब्याक टु कम्युनिटी अनि द वे द्याट आई गो लाइक हुन्छ नि त थ्रु दिस काइन्ड अफ कोर्सेस हुन्छ नि त अहिलेको भएको कोर्सहरूमा जाँदाखेरि चाहिँ जसरी लाइक के दिस वेबसाइट लाइक हुन्छ जस्तो डब्लुसिपी स्कुलहरूमा लाइक के अरू JavaScript.com मा जाँदाखेरि चाहिँ दे गिभ लाइक लिटल इन्फर्मेसन हुन्छ नि त कुनै कुराहरूको टपिकमा देन बट द थिङ इज लाइक के त्यसैले छैन सबै कुराहरूको लागि आई मिन इट्स गुड टु हेभ दिस काइन्ड अफ इन्फर्मेसन बट रियल वर्ल्डमा चाहिँ लाइक के सो त्यतितिर इन्फर्मेसन चाहिँदैन हुन्छ नि त अनि प्लस अनि क्लटर छ क्या लाइक ओके यु हेभ टु गो थ्रु फ्रम दिस सेक्सन टु दिस सेक्सन हुन्छ नि त अनि सिम्पल वेमा छैन क्या सिन्स तिमी डिटेलमा जाँदैछौ भने यु हेभ टु लाइक बिल्ड अ कन्टेक्स्ट हुन्छ नि त अनि जस्तो अब हामीले भने लाइक डिपिएमएसको यत्रो मोटो बुक छ हुन्छ नि त अनि लाइक रियल वर्ल्डमा चाहिँ कति हुन्छ अनि यसको टु लङ एप्रो चेन्ज हुन्छ नि त बट रियल वर्ल्डमा वान स्टार्ट प्रोग्रामिङ दिस थिङ एन्ड देन लाइक ओके डाटाबेसमा क्राउड अप्सन गर्छु यति भइ पुग्छ अनि इन केस लाइक अब मलाई फर्दर लाइक ओके पढ्नु पऱ्यो भने अर्को इनडेप्थ के अरू कुनै कोर्सहरू एडजस्ट म्यानेजमेन्ट गर्छु भनेर सो मेरो एम चाहिँ कस्तो भने गिभिङ ब्याक टु कम्युनिटीहरू हुन्छ नि त एन्ड द थिङ द्याट आई फाउन्ड लाइक रियली नट हेल्पफुल लाइक हुन्छ नि त भने चाहिँ एज अ बिङ लाइक लर्नर जस्तो मान्छेहरू पढ्ने बेलामा चाहिँ वेन यु सी लाइक ओके दिस यस्तो मोटो बुक जस्ट फर वनली लाइक ओके लर्निङ जाभास्क्रिप्ट होइन अनि त्यसमा तिम्रो उ हुन्छ प्यानिक एट्याक हुन्छ कि लाइक वाइ आई निड टु लाइक नट दिस लाइक त्यो मान्छे ओभरलेम अनि आई गट टु मेक इट सिम्पल लाइक हुन्छ दिस आर द थिङ्स द्याट निड्स टु बी डन हुन्छ नि त अनि भनेर अनि देन वी स्टार्टेड लाइक एक्सर्साइजहरू पनि बिल्डअप गरेर ओके अझै स्टिल वर्कआउट गर्न थालेको छ अझै लाइक ओके वान लेभलको जिसकिसक्यो अनि नाउ सो जसरी दिस पिपल लाइक वाट लाइक लर्न लाइक जाभास्क्रिप्ट अनि उस दोस्रोमा चाहिँ अलिक नलेज छैन अनि अहिले कस्तो छ भने पहिला लाइक ओके यु डु हेभ लाइक क्यान लाइक फाउन्डेसन नलेज बट यो बुक चाहिँ लाइक ओके फाउन्डेसन नलेज नभए पनि हुन्छ यु क्यान स्टार्ट लाइक डुइङ कोडिङ हुन्छ नि त त्यो वेमा लेख्यो लेख्दा चाहिँ एन्ड आइम स्टिल ग्यादरिङ लट्स अफ लाइक ओके फिडब्याक फ्रम अदर पिपल अनि या जो लिनपब अनि लिनपबमा छ अनि देन यसको चाहिँ वेब भर्जन चाहिँ वेयर यु क्यान प्र्याक्टिस लाइक क्विज हुन्छ जस्तो यो च्याप्टर आउँछ च्याप्टरमा चाहिँ म प्रब्लमहरू चाहिँ सो प्रब्लम चाहिँ कस्तो छ भने कपाल अफ कुरामा चाहिँ सो तिमी के कुरा पढिरहेको छौ हुन्छ नि त यु निड टु डु एन एक्सर्साइज लाइक हुन्छ नि त देन द थिङ इज यु हेभ टु लाइक ओपन न्यू ट्याब टु डु एन एक्सर्साइज के डजन्ट मेक सेन्स के बिकज म च्याप्टर पढिरहेको छु इफ देयर एनी वे टु लाइक ओके डु इट अन द फ्लाइ लाइक ओके इन द्याट सेम पेज विन्डो सेम विन्डो हुन्छ नि मेक सेन्स के अनि एक्सर्साइजहरू पनि त्यहाँ गर्न मिल्छ सिम्पल फर्ममा चाहिने कुराहरू लेखेको छु हुन्छ त्यो इन्डेप्थको लागि चाहिँ के आइएम वर्किङ अन लाइक हुन्छ नि त त्यो नेक्स्ट कन्टेन्टमा जसमा चाहिँ कस्तो छ भने नेक्स्ट वेब डेभलपमेन्ट छ त्यसमा चाहिँ मी एन्ड फ्यु कलिग्सहरू चाहिँ काम गरिरहेको छ अनि अहिले चाहिँ त्यही बुक चाहिँ टु मेक लाइक एभ्रीवान्स लाइफ इजियर एन्ड देन लाइक नट टु टेक अ बर्डन सिम्पल प्लेन ल्याङ्ग्वेज एन्ड देन लाइक सबै रिजहरू चाहिँ लाइक ट्राई टु डु लाइक हुन्छ नि त पुट इट ओभर देयर वेब भर्जन पनि छ बुक पनि छ लाइक ओके जो मान्छेहरू चाहिँ एकदमै क्रिएटिभ हुन्छ बुकहरू के लाइक हुन्छ त अनि अभियसली लाइक बुकमा त उ गर्नु मिल्दैन के अरे एक्सर्साइजहरू रन गर्नु मिल्दैन अनि सो यसको वेब भर्जन छ लाइक म
यसमा चाहिँ गर्न पढ्न मिल्छ लेख्ने अनि प्लस एक्सर्साइज पनि गर्न मिल्छ अनि यिनीहरूको च्याप्टरलाई कन्ट्रोल गर्ने क्विजहरू छ टु सी लाइक ओके रियल वर्ल्ड प्रब्लमहरू चाहिँ ल्याएर देन हाउ यु क्यान लाइक ओके युज जाभास्क्रिप्ट एन्ड देन टु सल्भ दिस रियल वर्ल्ड प्रब्लम एक्सर्साइज पनि छ यिनीहरूको च्याप्टरमा चाहिँ एकदम नाइस म चाहिँ त्यो बुकको लिङ्क तल हालिदिन्छु डिस्क्रिप्सन बक्समा सो हजुर हेर्न सक्नुहुन्छ कस्तो कस्तो बुक हुन्छ नि अनि फिडब्याक दिन सक्नुहुन्छ दाइलाई अनि त्यसै गरी अनि दाइले स्टार्ट गरेको चाहिँ लाइक स्टार्टअपको बारेमा पनि कुराहरू गरौँ न एउटा इनिसिएट गरेको कुराहरूमा सो हामीले चाहिँ नेपालमा अहिले मन्स्टर नेपाल भन्ने एउटा सोसल इन्टरप्राइज रन गरिरहेको छौँ सो जसको काम चाहिँ के हो भने युज कोचहरूलाई चाहिँ सर्कुलर इकोनोमीमा ल्याउने हाम्रो लागेको लुगाहरू युज नभएको लुगाहरू छँदा त्यसलाई चाहिँ सर्कुलर इकोनोमीमा ल्याउने काम गर्छौँ पहिला कुरा चाहिँ लाइक ओके सर्कुलर इकोनोमी भनेर के भनेर बुझ्नुपर्छ हुन्छ नि त भन्ने बेलामा सो हामीले केही कुरा प्रड्युस गर्छौँ प्रड्युस गरिसकेपछि चाहिँ हुन्छ नि त त्यसलाई चाहिँ गार्बेजमा लाइक केही ल्यान्डफिलमा गयो भने सर्कुलर हुँदैन हुन्छ नि त त्यो अनि यदि लाइक हामीले केही कुरा प्रड्युस गऱ्यौँ अनि त्यसलाई फेरि युज गऱ्यौँ अनि त्यसपछि मनी इन्टरनेट हुन्छ अनि लाइक इकोनोमी चलिरहन्छ भने मेक सेन्स लाइक इट्स काइन्ड अफ सर्कुलर सो जसमा भन्नु पर्दाखेरि प्लेनमा भन्नु पर्दाखेरि सो या अनि अहिले चाहिँ हामीले चाहिँ यो इन्टरप्राइज रन गरेको चाहिँ नियरली अबाउट 2 years जति हुन लाग्यो अनि जसमा चाहिँ हामीले चाहिँ मोर देन लाइक 2300 त्यो प्लस क्लोथको चाहिँ बेचिसकेको छ त्यो चाहिँ पुरानो लुगाहरू हुन्छ नि त त्यहाँ चाहिँ गइसकेको छ अनि अहिले चाहिँ हाम्रो ममता भन्ने एप पनि छ उसमा चाहिँ तपाईँहरूले लुगाहरू चाहिँ पुरानो लुगा सस्टेनेबल लुगाहरू है सो स्पेसली लाइक अब हामीले त्यसमा धेरै काम गर्छौँ पुरानो लुगाहरू लगाएर भने चाहिँ तपाईँले हुन्छ नि त आफ्नो एडहरू राखेर हुन्छ नि त लुगाहरू बेच्न सक्नुहुन्छ यसमा चाहिँ कस्तो छ भने तपाईँले लुगाको फोटो खिच्नुहोस् अनि त्यहाँनिर चाहिँ इन्फर्मेसन हाल्न पर्ने हुन्छ जसमा चाहिँ तपाईँको टार्गेट गरेको एज ग्रुप लुगाको कन्डिसन कति प्राइस आस्किङ प्राइस कतिको सबै राख्नु पर्ने हुन्छ अनि हाम्रो एउटा मेसिन छ जसले चाहिँ कार्बन फुटप्रिन्ट हुन्छ यो लुगाहरूले चाहिँ कति कार्बन फुटप्रिन्ट हुन्छ त यदि मान्छेले किन्यो भने चाहिँ कति सेभ गर्छ भने हामीले चाहिँ प्रेडिक्ट गर्छ यो चाहिँ मिलियन भ्यालु हो अनि गइसकेपछि चाहिँ तपाईँले चाहिँ लुगाहरू हाम्रो एपमा हाल्न सक्नुहुन्छ अनि यदि कोही मान्छे इन्ट्रेस्टेड भयो भने चाहिँ तपाईँले चाहिँ सिधै लागेको हुन्छ अनि मेक एन अफर भन्ने एउटा बटन छ जसले के गर्छ तपाईँसँग सिधै च्याट गर्नुहुन्छ हामी चाहिँ केही पनि गर्दैनौँ त्यहाँनिर सो तपाईँले सिधै डाइरेक्ट बायरसँग डाइरेक्ट सेलरसँग चाहिँ कुरा गर्न सक्नुहुन्छ यो त भयो एपको कन्सेप्ट यो इन्टरप्राइजले चाहिँ जस्तो यो एउटै सल्युसन हो नि त जस्तो पुरानो लुगा ल्याउनलाई चाहिँ एप थ्रुबाट पनि गर्न सामानहरू सेल गर्न सकिन्छ जसको चाहिँ धेरै रिचहरू हुन्छ अर्को चाहिँ हाम्रो ममता भन्ने कम्युनिटी ग्रुप छ जसमा चाहिँ अहिले चाहिँ 4500जना जति प्यारेन्ट्सहरू हुन्छ अनि उहाँहरूले चाहिँ लाइक हुन्छ नि त यो चाहिँ फ्रिली रन एउटा पेज नै हो फेसबुक पेज हो जसमा चाहिँ एउटा कम्युनिटी पेज हो जसमा चाहिँ तपाईँहरूले लुगाहरू हुन्छ नि त अनि इको फ्रेन्डली क्लोथ्सहरूलाई चाहिँ पोस्ट गरेर अनि बेच्न सक्नुहुन्छ अनि यो सेकेन्ड सल्युसन भयो एकदम लाइक ओके तपाईँ एप थ्रु बेच्न सक्नुहुन्छ तपाईँ चाहिँ एप थ्रु जाने हो कि हुन्छ नि त अनि अर्को भनेको यो हाम्रो पेजबाट जाने हो कि पेजबाट चाहिँ लाइक ओके तपाईँले यदि भेट्नु भएन भने एप थ्रु पनि पेजबाट नै भेट्न सकिन्छ अनि यो चाहिँ कस्तो भने पेजबाट ट्रान्सप्यारेन्सीको लागि पनि हो अनि थर्ड भनेको चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ अलिकति हर्ट गएको छ थर्ड भने चाहिँ हामीले चाहिँ विकली मार्कहरू राख्थ्यौँ पहिला अगाडि चाहिँ अनि अहिले चाहिँ अलिकति हर्ट गरिरहेको छौँ यो प्रोसेसमा हामीले आफ्नै स्टोरहरू खोल्ने उसमा चाहिँ कोही प्रोसेसमा छौँ सो हामीले चाहिँ सल्युसन प्रोभाइड गर्छ तपाईँको लुगालाई चाहिँ कसरी ट्रिट गर्ने लुगाहरूको बारेमा चाहिँ हुन्छ नि त कसरी चाहिँ लुगाहरूले चाहिँ कसरी चाहिँ इन्भाइरोमेन्टलाई अनि कसरी पैसा सेभ गर्न मिल्छ कसरी चाहिँ लुगाहरूलाई चाहिँ यो सर्कुलर इकोनोमी ल्याउन सकिन्छ भनेर हामी त्यो बारेमा पनि वर्कसपहरू पनि गरिरहेको हुन्छौँ सो यही हो हाम्रो स्टार्टअपको बारेमा चाहिँ आवश्यक गर्न सोच्छौँ नि स्टार्टअप भन्दा नि हाम्रो एपहरू फिडब्याकहरू एकदम वेलकम छ मम्मीहरू धेरै के अरे हाम्रो ग्रुपमा चाहिँ के अरे फेसबुक ग्रुपमा चाहिँ मम्मीहरू धेरै हुन्छ आमाहरू जसलाई चाहिँ बच्चाहरूको लागि चाहिने लुगाहरू हुन्छ नि त्यस्तो हामीले बच्चाहरू जन्मिसकेपछि लुगाहरू हुन्छ लुगाहरू चाहिँ त्यस्तो युज नभएको लुगाहरू चाहिँ उहाँले चाहिँ सेल गर्नुहुन्छ एउटा काइन्ड अफ लागि एउटा तपाईँको यो ह्युमेनिटेरियन सोसल कजको लागि पनि हो आउँदा पनि हुन्छ जोइन गर्नुहोस् यसमा चाहिँ त्यस्तो हामी बिचमा केही पनि दिन्छौँ आउनुहोस् गर्नुहोस् चेक गर्नुहोस् हुन्छ म सबै त्यो लिङ्क्सहरू छ जुन वेबसाइटको जुन एपहरूको र कम्युनिटीको चाहिँ म लिङ्क तल राखिदिन्छु हजुरले एकचोटि भ्यू गर्न सक्नुहुन्छ एकदमै निकै नै राम्रो कन्सेप्ट हुन्छ नि जस्तो इको फ्रेन्डली प्लस लाइक सोसाइटीलाई पनि एकदम बेनिफिट हुने आफै हुन्छ नि त्यो कुरा रहेको छ अनि दाइलाई चाहिँ मलाई एउटा के प्रश्न सोध्न मन लागेको छ भन्दाखेरि होइन यदि जस्तो अहिले चाहिँ जस्तो
एउटा सर्टेन लेभलमा हुनुहुन्छ त होइन तब अहिले तपाईँले हुन्छ नि सबै जिरोबाट सुरु गर्नु पर्यो हुन्छ नि लाइक सबै स्किल पनि सबै गायब भयो अनि तपाईँ एकदम बिगिनर लेभलमा आउनुभयो भनेपछि लाइक हाउ वुड यु स्टार्ट यो जर्नी ब्याक ओके फाइन अब पहिलाको भन्दा त अहिले त एकदमै अलिकति आफूले अलिकति इम्प्रुभ भएकै मान्छु है आफूलाई चाहिँ अब मैले गर्दाखेरि चाहिँ अब फेरि गोइङ ब्याक टु इन टाइम एन्ड लाइक स्टार्ट द सेम जर्नी भन्यो भने चाहिँ अब स्टे क्युरियस एकदमै क्युरियस इज क्रुसियल एन्ड किप लर्निङ हुन्छ नि त अनि यस्तो पत्रमा पानी समुद्र बन्छ लाइक एकदम यहाँ समुद्र बन्छ कि बन्छ थाहा छैन लाइक समुद्र बन्छ दिस काइन्ड अफ फ्रेज लाइक लाइक एभ्रिवान गट इट लाइक हुन्छ नि त क्युरियस चाहिँ हुनुपर्छ हुन्छ नि त क्युरियोसिटी नै हो सबभन्दा इनोभेसनको लाइक फर्स्ट थिङ अब इनोभेसन के फ्याक्टर क्युरियस हो अनि चेन्ज एडप्टेबल हुनुपर्छ मान्छे जस्तो हुन्छ नि त टेक्नोलोजी किप चेन्जिङ हुन्छ नि त अनि पहिलाको मेरो हामी पढ्ने टाइममा अलिकति मोबाइल त्यतिखेर चाहिँ वेबसाइटहरू धेरै भन्थ्यो बट नाउ लाइक टेक्निक बिकज अफ टेक्नोलोजी आई मिन स्टिल अहिले त वेबसाइट छँदैछ तर लाइक मेसिन लर्निङ स्क्यानर लाइक हाई डिमान्ड लाइक हुन्छ नि त अनि कोलाबोरेसन एन्ड कम्युनिकेट इफेक्टिभली हुन्छ नि त कोलाबोरेसन चाहिँ एकदम क्रुसियल हो हुन्छ नि त सो यु क्यान बिल्ड एम्पायर लाइक नाइट मिया सो लाइक ओके फुल कोलाबोरेसन चाहिन्छ हुन्छ नि त अनि हाउ यु कम्युनिकेट लाइक हुन्छ नि त कम्युनिकेसन पनि गर्नुपर्ने हुन्छ त्यो पिपल लाइक हुन्छ जस्तो मैले भने नि कम्युनिकेसन गरेँ बिकज अफ लाइक अहिले कम्युनिकेसन गर्दाखेरि जस्तो हुन्छ नि त सो मैले दिने र हुन्छ नि त मैले लाइक मेरो म्यानेजरलाई नि लाइक फ्रिली कम्युनिकेट गर्न पाएँ भने नेपालमा हुँदा पनि हुन्छ नि त अनि बिकज इट्स काइन्ड अफ फ्रस्ट्रेसन मैले भने जस्तो सोसाइटीको माइन्ड सेट गरेँ अलिकति प्रब्लम भएको थियो बट नाउ कम्युनिकेसन फ्रिली भयो भने क्यान लाइक आउटपुट हुन्छ नि त तपाईँको धेरै राम्रो हुन्छ प्रायोरिटाइज गर्नुपर्छ हुन्छ नि त प्रब्लम्सहरू के प्रायोरिटाइजेसन इज काइन्ड अफ नेसेसरी के कुरा प्रायोरिटाइज गर्ने कसरी प्रायोरिटाइज गर्ने हुन्छ कुन चाहिँ कुरा तपाईँलाई इम्पोर्टेन्ट छ हुन्छ नि त त्यो चाहिँ एकदमै गर्थ्यो होला सायद हुन्छ नि त होला अनि अर्गनाइज एकदमै अर्गनाइज हुन्छ नि त जस्तो लाइक यो पनि गर्ने त्यो पनि गर्ने लाइक आई वान्ट टु लाइक गो थ्रु दिस पाथ सो यो पाथको लागि चाहिँ के चाहिन्छ अनि मेरो रिसोर्सहरू हुन्छ नि त टाइम सबै कुराहरू इफेक्टिभली म्यानेज गर्थेँ लाइक के पुटिङ एन एम्बिसियस गोल राखेर मात्र होइन कि लाइक ओके द्याट मेक सेन्स लाइक एम्बिसियस गोल राख्नु भन्दा नि लाइक विच मेक सेन्स टु मी एन्ड देन लाइक ओके अन्त लाइक ऊ कसरी गर्ने अर्गनाइज कसरी गर्नु त्यहाँदेखि त्यो कुराहरू चाहिँ मैले अर्गनाइज गरेर राखेँ भने चाहिँ लाइक ओके आई होप लाइक ओके आई गो थ्रु दिस वे दिस पाथ अफ जर्नी हुन्छ नि त एन्ड त्यसले द्याट लाइक ओके सबै कुरा यो आइटी लाइफमा मात्र होइन कि इभन आफ्नो लाइफमा पनि हेल्पफुल हुन्छ जस्तो यसलाई मैले भनेको कुरा जस्तो हुन्छ नि त हजुरले चाहिँ कसैलाई चाहिँ बुक्सहरू रेकमेन्ड गर्नु पऱ्यो हुन्छ नि लाइक आइटीको अथवा फर्दर लाइफ हुन्छ नि जनरलको लागि चाहिँ जुन हजुरको लागि जस्तो हुन्छ नि टर्निङ पोइन्टमा हेल्प गरेको अथवा आफ्नो पर्सेप्सन चेन्ज गर्नुमा हेल्प गरेको बुक्सहरू मैले बुक गर्ने बेला चाहिँ प्राग्मेटिक प्रोग्रामर एकदमै हेर्थेँ हुन्छ नि त सो आई सुड रेकमेन्ड दिस पर्सन दिस वान है सो यो चाहिँ सबै बुकको लागि सबै इभन ल्याङ्ग्वेजहरू जुन काम गर्नुहुन्छ हुन्छ नि त अनि यो चाहिँ म एकदम रेकमेन्ड गर्छु जुन चाहिँ मान्छे चाहिँ जसले चाहिँ प्रोग्रामिङतिर हुन्छ नि त करियर फोकस गर्नु भएको म आफूलाई त्यो गरिदिन्छु अनि अर्को बुक पनि छ छन चाहिँ तर इट्स काइन्ड अफ लाइक मोर टुवर्ड्स स्टार्टअपको बारेमा हो अन्त अनि त्यो स्टार्टअप भन्ने छ सो त्यसमा चाहिँ नाइस है त्यो पहिले चाहिँ लाइक स्टार्टअप फाउन्ड गर्नु लागि भएको छ हुन्छ नि त अनि आफ्नो कम्पनी अरू लाइक हुन्छ नि त द वे द माइन्ड सेट लाइक हुन्छ नि त अनि त्यसपछि नम्बर्स एउटाको बल्ल बुक पनि छ हाउ लाइक दिस नम्बर्स लाइक आई जस्ट फर्गट द नेम टाइटल अफ द नेम बट आई keep it like for quite long. The lean startup like I recommend like kind of like a nice. But the lean startup चाहिँ के भन्छ भन्दाखेरि पहिल्यै सुरुमा आफ्नो फाइनल प्रोडक्ट जे भन्यो त्यसलाई चाहिँ टेस्ट गरिहाल्यो कि अब डेभलपमेन्ट गर्ने पछि नचल्न सक्छ होइन सो एज अ लाइक म त्यही भन्नु चाहिँ कस्तो भने आज हामी इन्जिनियरलाई कस्तो हुन्छ अनि वी क्यान बायस टु आवर प्रोडक्ट आवर हुन्छ बिकज वी नो लाइक हाउ मच टाइम पुट अन ओके so the lean startup like said that like okay this mindset just throw it out and then like okay yeah because ultimately like okay if you go through this mindset like make you then the adjustment something बसिरहन्छ अनि कुनै पनि काम गर्नेमा चाहिँ टेस्ट मतलब प्रोडक्ट बिल्ड गर्नु अनि लाइक युनिट टेस्ट get an opinion like and so the feedback cycle हुन्छ नि त continuous हुनुपर्छ जस्तो this book is pretty nice the book that I was talking about like which might be beneficial like for everyone I mean I'm talking about the larger audience this book like okay the subtle art of not giving a fuck यो बुक चाहिँ मार्क म्यान्सनको अनि it's really helpful like okay I think like
यसमा चाहिँ लाइक त्यही ओभरअल जर्नी हुन्छ नि त मान्छेको जर्नी you just person like can travel all around the world and then like this guy's about like this experience because it's a key element someone so I think like I will recommend everyone like also to if you have time and then like again just have a look and read it so really nice सो दाइ अब हामी पोडकास्टको लास्टतिर आएको छौँ अनि अब चाहिँ म दाइसँग के कुरा सोध्छु भन्दाखेरि लास्टतिर चाहिँ अब यो एउटा मेसेज फर द बिगिनर हुन्छ नि जो चाहिँ भर्खरै आइटीमा करियर सोचिरहेको छ अथवा +2 दिएर बसिरहेको छ हुन्छ नि अनि हाम्रो अडियन्सको लागि चाहिँ एउटा मेसेज है बी क्युरियस है फर्स्ट थिङ लाइक क्युरियस एकदमै नेसेसरी छ है क्युरियस इज द की हुन्छ नि लर्निङको लागि एन्ड ग्रोइङको लागि हुन्छ नि त अनि आस्क क्वेसन आस्क गर्नुहोस् सिक आउट गर्नुहोस् भन्छ नि त अनि एक्सपिरियन्सको जर्नीको लागि चाहिँ या ओपन फर लाइक वान एन्ड न्यू आइडियाजको लागि ओपन हुन्छ नि त अनि एम्ब्रेस फेलियर over this journey you will like have this lots of failure हुन्छ नि त अनि failure is not the failure change but rather like it's an opportunity so म पनि त्यही लिन्छु हुन्छ नि त I mean like so we might feel like this guy like seems like has done like maybe bachelor's degrees might not quite as so about that but there were lots of like failures in my journey हुन्छ नि त अनि I took it as an opportunity and then to learn and improve myself हुन्छ नि so embrace failure those who want to like हुन्छ नि त start this career failure चाहिँ एकदमै छ अनि don't be afraid to take risks अनि मिस्टेक्सहरू चाहिँ लिनलाई अफ्रेड हुनु भएन के हुन्छ अनि किन लिनु यो त लर्निङ प्रोसेस छ भने साइकल जर्नीमा चाहिँ लड्छ ठुलो जर्नीमा चाहिँ लड्छ लाइक इट्स काइन्ड अफ फेलियर लाइक बट यु लाइक लर्न अल्टिमेट एट द एन्ड अफ द डे हुन्छ नि त अनि कन्सिस्टेन्टली प्र्याक्टिस गरिरहनु पर्छ हुन्छ नि त even like learning new things also skills to be like even the person you're doing and whatever things that you are trying to do consistent is kind of key and make a habit so why people are doing like 100 days of coding and like 30 days of coding challenge because they want to cultivate this habit of doing this thing so practice constantly and even like this is so bit just do it and seek out for mentors and then do you अनि बी पेसेन्ट लाइक ओभरनाइट कुनै पनि एम्पायर प्रोमो एम्पायर पनि बिल्ड भएको छैन सो बिग कन्सेप्टले आई मिन बी पेसेन्ट एन्ड पर्सिस्टेन्ट लाइक then do some kind of side projects and showcase it to people like Vasanta and this tools will have to like acquire like new knowledge and Santa and perspective of different persons and Santa and maybe a portfolio like Santa who knows like it might get dedicated to Santa then the मैले भने थिएँ नि whole podcastमा maybe this might be the X factor like why this will hide instead of like not hiring the other person so yeah keep on learning yeah keep doing good job there यो सबै कुराहरू चाहिँ गर्यो भने चाहिँ those people like who are to start their career like हुन्छ नि त will be really helpful so thank you so much सुमन दाइ हैन for your यस्तो हुन्छ नि विकेन्डमा पनि हजुरले चाहिँ हामीलाई टाइम दिनुभयो अनि लाइक आई वान्ट टु रिपिट द्याट सेम लाइन कि दाइले चाहिँ पोस्ट हेरेरै जो कमेन्टमा गर्नु भएको थियो हुन्छ नि लाइक भेरी ओपन लाइक फ्यु पिपलले होला कि लाइक ओपन भएको हुन्छ नि लाइक पोडकास्ट गरौँ भनेर सो थ्याङ्क यू सो मच फर बिङ पार्ट अफ आवर पोडकास्ट वी रियली एप्रिसिएट यु thank you Savin Bailai and then yeah for inviting me as a guest speaker and it's an honor like to be honest like this is my first podcast and then I don't think I was like kind of skeptical like maybe it won't go well but yeah so far like okay when talking with like Savin Bailai and the experience that I got yeah and I feel like okay really honored and it's a pleasure to share my insights to all of you and the ideas okay with your audience so thank you Savin once again yeah hope to see you soon yeah in person yeah someday yes yeah like अब नेपाल आएपछि हामीहरू भेट्नेछौँ हुन्छ नि लाइक इट्स सो नाइस लाइक एक दुईवटा जुम मिटिङबाट पनि फिल्स लाइक कनेक्टेड हुन्छ नि पहिलेदेखि चिनेर आएको जस्तो लाइक थ्याङ्क यू सो मच दाइ फर कमिङ अप अन आवर पोडकास्ट अनि हाम्रो अडियन्सहरूले पनि केही न केही कुरा सिक्नुभयो होला लाइक दाइले भनेअनुसार जस्तो स्टे क्युरियस हुनुहोस् अनि त्यसपछि लाइफमा चाहिँ अब फेरि एउटा इम्प्रेस गर्नुहोस् मेन कुरा हुन्छ नि अनि दाइको जर्नी सुनेपछि इन्सपिरेसन मिल्यो होला लाइक कोडिङ गर्नुहोस् सो सी यु गाइज अन द 4th पोडकास्ट अब चाहिँ सो स्टे ट्युन सो थ्याङ्क यू सो मच दाइ फर कमिङ अप अन आवर पोडकास्ट वी एप्रिसिएट यु बाई bye